This conference will now be recorded. एउटा तपाईको त्यही रिबारको एउटा पिसको कति राहुल सर प्लिज एकचोटी सुरुदेखि गरिदिनु होला। हस् हस्, थ्यांक यू सर। सुरुमा हामी बीबीएस गर्नुभन्दा पहिला हामीलाई फर्मेट जान्नु पर्ने हुन्छ र फर्मेटमा के हुन्छ भने तपाईको जस्तै अब नेम अफ बिल्डिङ, अब कुन टाइपको बिल्डिङ हो हैन त, त्यो हाम्रो यहाँ दुईचोटी नेम अफ बिल्डिङ लेखाएको रहेछ। नेम अफ बिल्डिङ हामीलाई लेख्नु पर्ने हुन्छ। त नेम अफ बिल्डिङ भनेको नेम अफ बिल्डिङ अब कुन टाइपको बिल्डिङ हो, हाम्रो 2S 6C भनेको 2 स्टोरी 6 क्लासरुम। यो म अहिले खास गरी स्कुलको बिल्डिङ लिएर म हजुरहरुलाई यो कसरी हुन्छ भनेर हजुरहरुलाई म भन्न गइरहेको छु। त्यही भएर 2 स्टोरी 6 क्लासरुम। सर धेरै इको भयो सर। एक सेकेन्ड सर, योबाट डिस्टर्ब हुन्छ। त डिस्क्रिप्सनमा हामी त्यसैगरी नेम अफ प्रोजेक्ट र त्यसैगरी के हुन्छ भने हाम्रो नेम अफ कम्पनी। अब कुन कम्पनीको तपाई बिल बनाइराख्नु भएछ भने त्यहाँ पनि युज हुन्छ तपाईको यो बीबीएस, त त्यो कम्पनीको नाम लेख्नु पर्ने हुन्छ हैन। अनि त्यसपछि के हुन्छ भने यहाँ डिस्क्रिप्सन, अनि डिस्क्रिप्सन जुन छ डिस्क्रिप्सनमा अब तपाईको हरेक स्ट्रक्चरलाई इन्डिकेट गर्नुपर्ने हुन्छ डिस्क्रिप्सनमा। अनि यो डाया अफ बार भनेको के हुन्छ भने डिफरेन्ट स्ट्रक्चरमा डिफरेन्ट डाया अफ बार युज हुन्छ। त्यही भएर हामी यो टेबल भित्र के लेख्छौं, कति एमएम को डाया अफ बार युज भएको छ। त्यसैगरी नम्बर अफ सेक्सनले के इन्डिकेट गर्छ भने कि जस्तै अब यो फुटिङ 1 मैले यहाँ लेखेको छु, त फुटिङ 1 जुन छ कति वटा छ, त्यो बिल्डिङमा फुटिङ 1 कति वटा छ त्यो हामी कहाँ लेख्छौं, नम्बर अफ सेक्सनमा लेख्छौं। र अब नम्बर अफ रिबार, त नम्बर अफ रिबार भनेको त्यो स्ट्रक्चरमा हाम्रो कति वटा रिबार लागिरहेको छ, अनि त्यो नम्बर अफ रिबार कहाँ हामी फाइन्ड गर्छौं, यो तपाईको प्यारलली जानुहुन्छ भने यही ब्र्याकेटमा लेख्नु पर्ने हुन्छ। अनि लेन्थ केमा लेख्नु पर्ने हुन्छ, मिटरमा लेख्नु पर्ने हुन्छ। अब लेन्थ भनेको के भयो भने यो तपाईको टोटल लेन्थ हैन। जस्तै अब तपाई फुटिङ बनाउँदै हुनुहुन्छ भने फुटिङमा जुन हाम्रो कट भएको जुन हामी रिबार हुन्छ त्यसको एउटा रिबारको लेन्थ कति हुन्छ भनेर हामी लेन्थमा लेख्छौं। र टोटल लेन्थ भनेको के हुन्छ भने टोटल लेन्थ कसरी निकाल्ने भने मानौ एउटा रिबारको हाम्रो के हुन्छ भने लेन्थ यल छ, अनि नम्बर अफ रिबार n छ, अनि नम्बर अफ सेक्सन मानौ NS छ भने यो तीनटैले मल्टिप्लाई गरिदियो भने हामी टोटल लेन्थ यहाँबाट निस्किन्छ। त्यही भएर म के गरेछु भने यहाँ टोटल लेन्थ यहाँ इन्डिकेट गरेछु। अब युनिट वेट भनेको के हुन्छ भने कुनै पनि म हिजो नै हजुरहरुलाई भने थिए कि युनिट वेट निकाल्ने हामीसँग फर्मुला हुन्छ DA²/162 र जसको युनिट के हुन्छ भने केजी पर मिटर। त अब केही गर्नु पर्दैन, यो युनिट वेट र यो टोटल लेन्थ आइसकेपछि हामी के गर्छौं, क्वान्टिटी निकाल्न सजिलैसँग सक्छौं। अब टोटल लेन्थ भनेको मिटरमा छ, युनिट वेट केमा हुन्छ, केजीमा। त केजी बाइ मिटर इन्टु मिटर गर्यो भने हाम्रो फाइनल रिजल्ट केमा आउँछ, क्वान्टिटी, जसको युनिट के हुन्छ, केजीमा हुन्छ। र अर्को कुरा पनि यहाँ इन्डिकेट गर्नुपर्ने हुन्छ कि तपाईको स्ट्रक्चरमा कस्तो टाइपको अहिले रिबारको क्याल्कुलेसन भइरहेछ भने त्यो रिबारको इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ कि जस्तै टोर स्टिल के भन्छ, रिइन्फोर्समेन्ट बार अफ एफई, यो भनेको ग्रेड अफ स्टिललाई रिप्रेजेन्ट गरेछ 415 अथवा 500 जुन जुन युज भएछ त्यो तपाईले के गर्नुपर्ने हुन्छ। जस्तै 415 मात्र युज भएछ भने 415 मात्र लेख्नु होला, 500 पनि युज भएछ भने 500 पनि यहाँ बाइ 500 लेख्नु पर्छ। अनि ग्रेड इन्क्लुडिङ द स्ट्रेटिङ, अनि क्लिनिङ, अनि कटिङ, बाइन्डिङ, फिक्सिङ इन पोजिसन विथ एंगल, टाइम, बाइन्डिङ वायर एज पर ड्राइङ डिजाइन एन्ड इन्स्ट्रक्सन अल कम्प्लिटेड। भनेको मतलब के भयो भने यसले के रिप्रेजेन्ट गर्यो भने एउटा त ग्रेड अफ स्टिल कस्तो युज भइरहेछ, अनि योमा जुन हामी बीबीएस गर्छौं त्योमा हरेक कुरा इन्क्लुड हुन्छ। जस्तै अब कटिङ, बाइन्डिङ, अब कटिङ गर्नु पर्यो त्यो रिबारलाई, बाइन्ड गर्नु पर्यो, अनि त्यसपछि के गर्नु पर्यो, त्यसलाई के गर्नु पर्यो, बाइन्डिङ वायरले त्यसलाई बान्नु पनि पर्यो, मतलब कनेक्ट गर्नु पर्यो हैन। त जस्तो हामीलाई ड्राइङमा दिएको हुन्छ त्यो अनुसार हामीले के गर्नुपर्ने हुन्छ, त्यहाँ प्लेसिङ पनि गर्नुपर्ने हुन्छ साइडमा, र त्यही प्लेसिङकै आधारमा हामी के गर्छौं, बीबीएस गर्छौं। त्यो कुरा भनेको यो कुरा तपाईलाई इन्डिकेट गर्नु पर्ने हुन्छ। अब स्टिलको हामीले बीबीएस गर्दाखेरि एकदम सजिलो तरिकाले गर्न सक्छौं कि सुरुमा हामी जुन छ कहाँबाट बीबीएस गर्नु भन्दा पहिला त यो सोच्नु पर्छ कि अब रिबार कहाँ युज हुन्छ, फर्स्टै चोटी त रिबार कहाँ युज हुन्छ,
त अब हाम्रो फर्स्टै चोटि त युज हुने भनेको फाउन्डेसनबाट नै हो, सब स्ट्रक्चरबाट नै हो। अब सब स्ट्रक्चरमा पनि धेरै मतलब जुन छ तपाईको कम्पोनेन्ट हुन्छ, फुटिङ हुन्छ, टाई बिम हुन्छ, अनि प्लिन्थ बिम हुन्छ, जसलाई फाउन्डेसन बिम पनि भन्छ टाई बिमलाई हो। त हामी सुरुदेखि नै जसरी हामी काम गर्छौँ फिल्डमा त्यसरी स्टेप बाई स्टेप के गर्छौँ हामी यसमा बीबीएसमा पनि स्टेप बाई स्टेप हामी के गर्छौँ त्यही सिरियल वाइजै हामीलाई के गर्नुपर्ने हुन्छ फ्लो गर्नुपर्ने हुन्छ। जस्तै म यहाँ फाउन्डेसन लेखेको छु, त अब फाउन्डेसनमा हामीलाई कहाँ युज हुन्छ तपाईको फुटिङ मेसमा। त मेस भनेको तपाईको के भयो कुनै पनि बारलाई यदि तपाई टु डाइरेक्सनलमा प्लेस गर्नुभयो भने एकअर्कालाई इन्टरसेक्ट गरेर भन्न पाइन्छ, जाली जसलाई हामी भन्छौँ हो। त्यसरी यदि फर्मेसन भइरहेछ भने त्यसलाई मेस भन्छौँ। त फाउन्डेसनमा धेरै कुरा हुन्छ तपाईको, टाई बिम पनि त्यही सब स्ट्रक्चर फाउन्डेसन भित्रै पर्छ, जसलाई फाउन्डेसन बिम भन्छ। त हामी सुरुमा कहाँ जान्छौँ एक नम्बरमा त फुटिङ मेसमा जान्छौँ। त अब तपाईहरुलाई म ड्राइङतिर लगिरहेको छु। बीबीएस अब हाम्रो स्टार्ट हुन्छ, कृपया ध्यान दिएर सुनिदिनु होला। ल पहिला हामी फुटिङमा गइरहेछौँ। तपाईहरु यहाँ फुटिङ के छ भने हाम्रो फुटिङ सरी अब फुटिङ 1 पहिला त हामी सुरुमा मैले हिजो नै तपाईहरुलाई हेराएको थिएँ कि कुन कुरा कहाँ पाइन्छ भनेर। त अब हामीलाई सुरुमै पढ्नु पर्छ रिइन्फोर्समेन्ट शेड्युल अफ फुटिङ भनेर यहाँ भनेको छ। त अब हामी फुटिङ कस्तो टाइपको फुटिङ त इन्डिकेट गरेको छ F1। अब नेम अफ फुटिङ तपाईको केमा डिटरमाइन गर्छ भने जस्तै अब साइज फरक भयो हैन, नम्बर अफ रिबार फरक भयो, अनि अथवा स्पेसिङ फरक भयो, यो तीनवटा अथवा डाया अफ बार फरक फरक युज गरेछ भने त्योहरुमा के हुन्छ भने तपाईको नेमिङ के हुन्छ चेन्ज हुन्छ। साइज पनि फरक छ भने त्यसलाई मानौ दुईटा यदि हाम्रो फुटिङ डिफरेन्ट टाइपको डिफरेन्ट साइजको छ भने हामीलाई त्यसलाई के गर्नुपर्छ भने डिफरेन्ट नेमिङ गर्नुपर्ने हुन्छ। त म सुरुमा तपाईहरुलाई फुटिङ 1 को बीबीएस कसरी गर्ने भनेर पहिला म सिकाउँछु यहाँ। ल मैले हिजो नै भनेको थिएँ कि यसलाई एकदम राम्रोसँग हेर्नुपर्ने हुन्छ। कुन भनेको हाम्रो के हुन्छ स्पेसिङ कति छ। जस्तै यहाँ के भनेको छ भने एलोङ एक्स डाइरेक्सन मैले यो सेक्सन जसरी काटेछ म त्यसलाई मानेछु हैन। त एक्स डाइरेक्सनमा के छ भने एक्स डाइरेक्सनमा के छ 12 mm को बार युज भएछ र सेन्टर टु सेन्टर यो सी बाइ सी भनेको के हो भने सेन्टर टु सेन्टर। अब सेन्टर टु सेन्टर भनेको के हुन्छ भने जस्तै 12 mm को डाया युज गर्नु भएछ भने हैन त्यो मेसमा त अर्को जुन एडजेसेन्ट साइडको तपाईको जुन रिबार हुन्छ त त्यसको ठ्याक्कै रिबारको सेन्टरदेखि लिएर अर्को सेन्टरसम्मको डिस्टेन्स कति हुनुपर्ने हामीले 125 mm हुनु पर्यो भनेर यहाँ इन्डिकेट गरेछ। त्यसैगरी तपाईको तलको पनि जसलाई डिस्ट्रिब्युसन बार सरी यो मेन बार भयो, यो तपाईको माथिको के भयो डिस्ट्रिब्युसन बार भयो। डिस्ट्रिब्युसन बार र मेन बार दुईटैको के गरेछ सेम तपाईको यहाँ स्पेसिङ राखेको छ। ल अब हामी के गर्छौं यसको साइज हेरौं। यसको साइज कति छ तपाईको 2400 mm यहाँ तपाई हेर्न सक्नुहुन्छ 2400 mm बाइ 2400 mm। एउटा कुरा एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ कि यहाँ तपाई साइज हेर्नुहुन्छ एकैचोटी साइडमा काम गर्दाखेरि 2400 बाइ 2400 को दिएछ। त पीसीसी पनि त्यति बेला 2400 बाइ 2400 हुँदैन, त्यो पीसीसी को डाइमेन्सन तपाईको यो भन्दा माथिको दिएछ यहाँ हेर्न सक्नुहुन्छ। त हाम्रो खास गरी अहिले युज हुने भनेको रिबार कहाँदेखि हो त यहाँदेखि लिएर यहाँसम्म हामीलाई रिबार ट्रेस गर्नुपर्छ। त्यसको डाइमेन्सन कति दिएछ 2400 बाइ 2400। अब हामी यो डाइमेन्सन लिएर के गर्छौं रिबारको लेन्थ निकाल्छौं र टोटल क्वान्टिटी निकाल्छौं। ल अब हामीलाई यहाँ के छ भने हेर्नुस् एलोङ एक्स डाइरेक्सनमा सरी एलोङ एक्स डाइरेक्सनमा के भएछ भने कतिको रिबार युज भएछ भने 12 को युज भएछ भने हामी के गर्यौं यहाँ 12 mm लेख्दियौ। यसलाई अलि सेन्टरमा ल्याउनु होला र त्यसपछि नम्बर अफ के छ भने यहाँ नम्बर अफ के छ फुटिङ अब कतिवटा छ त यो हामीले कहाँबाट हेर्नु पर्ने हुन्छ भने प्लानबाट हेर्नु पर्ने हुन्छ। त अब म एकचोटी प्लानमा गइरहेको छु कि फुटिङ 1 कतिवटा छ भनेर म एकचोटी तपाई यहाँ यसलाई के गर्छु भने जुम गरेर हेराउनु पर्ने हुन्छ। अब यहाँ तपाई काउन्ट गर्नुस् त फुटिङ 1 कतिवटा छ त यहाँ एकदम राम्रोसँग क्लियरली दिएछ कि यहाँ काउन्ट गर्नुपर्ने हुन्छ तपाईलाई कि फुटिङ 1 ए 1 2 3 अनि यहाँ पुरै चेक गर्नु होला। यो हैन कि यहाँ तीनवटा छ भने तीनवटा लेख्दिने 1
2 3 अनि यहाँ F2 यो CF1 यो F2 एकदम सिरियल वाइज चेक गर्नुपर्ने हुन्छ। F2 CF1 F2 हामीले यताको पनि हेर्नुपर्ने हुन्छ। यहाँ के छ F3 यहाँ तपाईँ राम्रोसँग अलि हेर्नुस्, यहाँ के छ F3 अनि यो पुरै के हो F3। त भन्नाले हामीले CF1 कतिवटा पायौं भने यहाँ 1 2 3 वटा हो। त्यही कुरा कहाँ लेख्नु पर्ने हुन्छ भने हामीलाई यो नम्बर अफ सेक्सनमा। यहाँ मैले के लेख्छु 3। अनि नम्बर अफ रिबार अब हामीलाई के गर्नुपर्ने हुन्छ निकाल्नु पर्ने हुन्छ। त नम्बर अफ रिबारको हामीलाई फर्मुलै के छ भने मैले यही दिएछु कि यदि हामीले कुन डाइरेक्सनमा निकालिरहेका छौं एक्स डाइरेक्सनमा, त के भनेछ भने एक्स डाइरेक्सनमा नम्बर अफ रिबार निकाल्नु पर्यो भने डाइमेन्सन अफ फुटिङ एलोङ वाइ एक्सिस माइनस के गर्नु पर्यो क्लियर कभर डिवाइडेड बाइ स्पेसिङ प्लस के गर्नु पर्यो 1 गर्नु पर्यो। त म त्यही कुरा यहाँ लेख्छु एक्सेलमा लेख्दाखेरि फर्मुला जेनेरेट गर्दाखेरि सुरुमा इक्वल टु थिच्नु होला, इक्वल टु अब यो 2400/2400 छ भने बोथ साइड कति छ डाइमेन्सन हाम्रो सेमै छ। त मैले लेखे यहाँ 2400 अनि के छ डाइमेन्सन हामी लेखिसकेपछि यहाँ के छ 2 इन्टु क्लियर अफ कभर, दुईटा क्लियर कभर गर्छ त 2 अनि इन्टु हामीलाई क्लियर कभर कति हुन्छ भने फुटिङमा तपाईको 50 mm हुन्छ भने हामी यहाँ के गर्छौं 50 mm हाल्छौं। अनि त्यसपछि हामी ब्र्याकेट के गर्छौं, यो नम्बर अफ बार हो हाम्रो, ब्र्याकेट के गर्छौं हामी यो क्लोज गर्छौं र डिवाइडेड बाइ हामीलाई स्पेसिङ कति प्रोवाइड गरेछ जुन कुरा मैले यहाँ पनि लेखेछु 125 mm सेन्टर टु सेन्टर। त 125 हामी लेख्छौं अनि के गर्नुपर्ने हुन्छ भने प्लस 1 गर्नुपर्ने हुन्छ। अब यसलाई के गर्ने भने हामी के गर्नुपर्छ इक्वल टु मानौ थिच्यौं। अब यहाँ एउटा प्रब्लम के आयो त नम्बर कुनै पनि नम्बर जस्तै मान्छे नै फ्र्याक्सनमा त हुँदैन अथवा पोइन्टमा त हुँदैन, कुनै पनि नम्बर होस् रिबार जस्तै पोइन्टमा हुँदैन, यसलाई के गर्नुपर्ने हुन्छ त राउन्ड अफ गर्नुपर्ने हुन्छ। त राउन्ड अफ गर्दाखेरि तपाई के गर्नु होला भने यहाँ लगेर हामी सिम्पल भाषामा के लेख्छौं ROUND राउन्ड अफ यहाँ आफै आउँछ। त यसलाई तपाई के गर्नु होला क्लिक गर्नु होला र अर्को यहाँ तपाईले ब्र्याकेट प्रोवाइड गर्नु, यहाँ सिम्बल यहाँ के दिएको छ राउन्ड अफ गर्नको लागि नम्बर एन्ड नम्बर अफ डिजिट पनि मागिरहेछ। त त्यो पनि हामीलाई के गर्नुपर्ने हुन्छ प्रोवाइडेड गर्नुपर्ने हुन्छ। अब राउन्ड अफ त गर्ने, अब कतिमा राउन्ड अफ गर्ने त यहाँ नम्बर निकाल्नु पर्यो भने कोमा दिएर, किनभने यहाँ भनेकै छ तपाईको कोमा नम्बर डिजिट हाल्नु पर्छ, कोमा अनि 0 अनि के गर्नुपर्ने हुन्छ ब्र्याकेट क्लोज अनि के गर्नुपर्ने हुन्छ इन्टर गर्नुपर्ने हुन्छ। त हाम्रो नम्बर अफ रिबार कति भयो भने 20 वटा के भयो हामीलाई एलोङ एक्स एक्सिसमा रिबार लागिरहेछ। अब हामीलाई के गर्नु पर्यो त्यो एउटा रिबारको हामीलाई के गर्नु पर्यो भने लेन्थ निकाल्नु पर्यो। ल त नम्बर लेन्थ निकाल्नु पर्यो। त मैले यहाँ लेन्थ हेरेकै छु कि एलोङ एक्स एक्सिसमा गइरहेछ भने डाइमेन्सन अफ फुटिङ एलोङ एक्स एक्सिस -2 इन्टु क्लियर कभर प्लस 2 इन्टु के गरेछ भने हामीलाई यहाँ 2 इन्टु 10D यो नहाल्नु होला तपाईहरु, यो यहाँ युज हुँदैन। यहाँ तपाईले कति युज गर्न सक्नुहुन्छ भने यदि 20 सेन्टीको 20 सेन्टी तपाईले यहाँ के हेराछ यहाँ हेर्नुस् है, यहाँ के हेराछ भने यहाँ हेर्नुस् त्यो कसरी हुक लेन्थ प्रोवाइड गर्ने त्यो पनि बुझ्नु पर्यो। हुक लेन्थ त्यो 10D जुन छ तपाईको स्टिरपमा हुन्छ, योमा हुँदैन। हेर्नुस् यहाँ कति दिएको छ यसको रेक्टेंगुलर पार्टको तपाईको थिकनेस कति दिएको छ, हाइट कति दिएको छ 200 mm। त हामीलाई थाहा छ कि यो फुटिङ हो, त फुटिङमा क्लियर कभर कति युज हुन्छ भने हाम्रो तपाईको 5 सेन्टी युज हुन्छ। त 5 सेन्टी तपाईको 20 मा 5 सेन्टी तलै गइसक्यो। अनि त्यसपछि तपाईको हामीलाई यहाँ 12 दुना 24 यो जुन सरी यो 5 सेन्टी हाम्रो तलै गइसक्यो अनि 5 सेन्टी माथि पनि हामीलाई कभर छोड्नु पर्ने हुन्छ। त 10 सेन्टी त्यसै गइसक्यो भनेको 100 mm त्यसै गइसकेपछि हामीलाई यसको यल को भ्यालु, यो हुक हो हाम्रो, यो एल को भ्यालु कति राख्नु पर्ने हुन्छ 100 mm राख्नु पर्ने हुन्छ। त त्यही आधारमा राख्नु होला तपाईहरु कि यसको थिकनेस कति छ त्यो आधारमा यसको के हुन्छ यल हुक जुन छ प्रोवाइड गर्नुपर्ने हुन्छ। योमा तपाईको त्यो 10D फर्मुला युज हुँदैन। त मैले के गरे भने यहाँ प्लस के गर्दिए मैले 100 mm अहिले यहाँ मैले लेखिदिए। त अब ठ्याक्कै मैले के गर्नुपर्ने हुन्छ भने यहाँ त्यही फर्मुला लगाउनु पर्ने हुन्छ इक्वल टु डाइमेन्सन अफ एलोङ एक्स एक्सिस जुन छ त कति छ ब्र्याकेट दिएर हामीले लेखौं 2400 अनि त्यसपछि माइनस
2 अनि इन्टु क्लियर कभर कति हुन्छ भने हाम्रो फुटिङमा 50 हुन्छ भने हामी 50 हाल्छौँ अनि प्लस के गर्नुपर्ने हुन्छ भने दुईटै साइड हामीले हुक प्रोभाइड गर्नुपर्ने हुन्छ। त दुईटै साइड हामी हुक प्रोभाइड गर्छौँ। त कति प्रोभाइड गर्छौँ भने दुईटा प्रोभाइड गर्दाखेरि 2 इन्टु हामीले 10 सेन्टी भनेको 100 mm हो। त 100 mm यहाँ इनपुट गरेर हामीले यो मिटरमा लानुपर्ने हुन्छ। त डिभाइडेड बाइ 1000 गर्छौँ। त यसको एउटाको के भयो भने तपाईको इन्टर गर्दाखेरि तपाईको सरी कति छ सर यसमा सेन्टर टु सेन्टर दिनु पर्दैन कुनमा सर त्यही अहिले सर जो तपाईं क्याल्कुलेट गर्दै हुनुहुन्छ त्यसैमा सर योमा सेन्टर टु 125 कुरै बुझेन। यो स्पेसिङ हो सर। यो त नम्बर अफ रिबारमा तपाईले के गर्नुपर्ने हुन्छ डिभाइड गर्नुपर्ने हुन्छ। मानौ म तपाईले के भनिरहेको छु भने मानौ 3 मिटरको के छ भने 3 मिटरको कुनै एउटा मानौ बीम छ भने तपाईं एक एक मिटरमा तपाईं स्टिरअप बान्नुहुन्छ भने कतिवटा बान्नुहुन्छ त 0 देखि स्टार्ट गर्नु पर्यो। 0 अनि 1 मा राख्नुहुन्छ अनि 2 मा राख्नुहुन्छ अनि कहाँ राख्नुहुन्छ 3 मा राख्नुहुन्छ भने यदि 2 डिभिजन हुँदैछ भने त्यहाँ कतिवटा लाग्छ एक पिस बढी लाग्छ। त्यही भएर +1 गरेर अनि त्यसपछि स्पेसिङले हामीले के गर्नुपर्ने हुन्छ डिभाइड गर्नु। तर यो हाम्रो के हो लेन्थ हो। त लेन्थ एउटाको लेन्थ कति हुन्छ भनेर हामीले निकाल्नु पर्ने हुन्छ। यहाँ एकचोटी राम्रोसँग हेर्दिनु होला। लेन्थ भनेको के हो डाइमेन्सन हो सर हो एकदम एक्ज्याक्ट कटिङ लेन्थ हो यो हाम्रो। यो कटिङ लेन्थ कति लेन्थ हामी काट्ने भनेर। अब हामी टोटल लेन्थमा हो हेर्नुस् एउटा रिबारको 2 into 100 कसरी भयो एकचोटी त्यो बुझाइदिनु न 2 into 100 ल सर हुन्छ है। एकचोटी यो एकदम राम्रोसँग यहाँ ड्राइङ हेर्नु होला हजुरहरुले। हेर्नुस् यो जुन छ हाम्रो यो कति छ यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स हामीलाई 2400 दिएको छ हैन। अनि यो ग्याप हेर्नुहुन्छ तपाईहरु यहाँ रिबार जुन अलि डार्क स्पोट छ यहाँ के छ भने ग्याप छ। यो भनेको हाम्रो कभर हो। तपाई रिबार राखिसकेपछि साइडमा फर्मवर्क राख्नुहुन्छ नि त्यो फर्मवर्क र रिबारको ग्याप हुन्छ जसलाई हामी के भन्छौं क्लियर कभर भन्छौं। यो भनेको हाम्रो कति हुनुपर्ने हो त 50 mm हुनुपर्छ। त यो 50 mm के गर्नुपर्छ भने 2400 बाट हामीलाई दुवै साइड के गर्नुपर्ने हुन्छ घटाउनु पर्ने हुन्छ हैन। त हामीलाई त्यतिबेला लेन्थ कहाँदेखि कहाँसम्मको आउँछ यो हुक बाहेक यहाँदेखि लिएर यो साइडको फेरि हुक बाहेकको लेन्थ आउँछ। अनि यो हुकको हामीलाई के गर्नुपर्ने हुन्छ डिस्टेन्स जोड्नु पर्ने हुन्छ दुईटै साइड। अब यो हुक लेन्थ हामी कसरी प्रोभाइड गर्ने त त्योमा म के भनिरहेको छु भने यो हाम्रो के हो फुटिङ हो। त फुटिङमा हामी यहाँ कभर ब्लक राख्छौं। तल जाली राख्ने बेलामै हामी कभर ब्लक यहाँ प्लेस गर्छौं। अनि त्यो कभर ब्लकको थिकनेस कति हुन्छ तपाईको 5 सेन्टी 50 mm हुन्छ हैन। त 50 mm तपाईको तलबाट गयो 50 mm तपाईको के हुन्छ त्यसैगरी माथिबाट जान्छ। त बाँकी कति मतलब कति हाम्रो माइनस भइसक्यो। त 100 mm के भयो हाम्रो माइनस भइसकेपछि त 200 माइनस 100 mm गर्यो भने हाम्रो 100 mm बाँकी हुन्छ। त्यो नै हामीलाई यहाँ के गर्नुपर्छ यल हुक प्रोभाइड गर्नुपर्ने हुन्छ मेसमा। बुझ्नु भयो होला सायद। त्यही मैले यहाँ के गरेको छु तपाईहरुलाई यही कुरा म यहाँ प्रोभाइड गर्छु। त्यो सेप देखाउन पर्दैन हजुर सेप देखाउन पर्दैन कस्तो हुन्छ भनेर सेप देखाउनु पर्दैन भन्नाले मतलब जस्तो स्ट्रिप भयो हजुर स्ट्रिप भयो स्ट्रिपको अनि त्यस्तोहरु ल सर म यो कुरा यहाँ हेराउँछु हजुरहरुलाई। यहाँ मैले अर्को एउटा त्यो गरे हेर्नु यो भनेको के हुन्छ भने तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यस्तो सेपको हुन्छ तपाईको यो जुन प्रोभाइड गरेछ नि यहाँ यो एलोङ एक्स डाइरेक्सनमा जुन छ तपाईको यो सेपको हुन्छ के। त तपाईलाई यो यहाँ हेर्नुस् राम्रोसँग यो सेपको तपाईको के हुन्छ रिबार हुन्छ। त हामीलाई जुन 2400 माइनस क्लियर कभर जुन गर्छौं त यहाँ यो पोइन्ट देखि लिएर यो पोइन्ट सम्मको डिस्टेन्स आउँछ। अनि प्लस के गर्नु पर्छ यो हुक जोड्नु पर्छ 2 टाइम्स। त त्यही मैले त्यहाँ के गरेछु हेराको छु। सर यो सेपको सफ्टवेयर भेट्छ हजुर हैन सर यो तपाईहरुलाई म बरु प्रोभाइड गर्दिन्छु। म आफैले बनाएको हो यो हैन। हजुरहरुलाई म प्रोभाइड गर्दिन्छु लास्टमा। अहिले यो फुल कम्प्लिट पनि भएछ नि म कम्प्लिट गरेर हजुरहरुलाई त्यो जुन छ बार बेन्डिङ शेड्युल त्यो म तपाईहरुलाई प्रोभाइड गर्दिन्छु। ल सर यो बुझिसक्नु भयो होला। यसको लेन्थ कति आयो 2.5 मिटर आयो। अब टोटल लेन्थ यो के छ भने हाम्रो लेन्थ एउटाको लेन्थ आयो अनि जम्मा कति एउटा रिबार छ 20 वटा हैन। त यो 20 × 2.45 गर्दियो भने के हुन्छ भने एउटामा लाग्ने
तपाईको टोटल लेन्थ आउँछ रिबार कति लेन्थको लाग्यो। यदि प्रत्येक 2.5 लाई तपाई 20 चोटी जोड दिनुहुन्छ भने तपाईको एउटामा रिबार कति लाग्यो भनेर त्यो टोटल लेन्थ आउँछ। अनि हामीलाई 3 वटा सेक्सन छ त फेरि 3 लिएर मल्टिप्लाई गरिदियो भने हामी के गर्छौं भने यो 3 वटै फुटिङमा एलोङ एक्स डाइरेक्सनमा कति टोटल लेन्थ लाग्छ भनेर हामी यहाँ हामीले भ्यालु फाइन्ड गर्न सक्छौं। त हामीले फर्मुला कसरी युज गर्ने इक्वल टु थिच्ने हैन। अनि अब यहीबाट के गर्नु पर्ने हुन्छ भने दिस अनि शिफ्ट इन्टु अनि फेरि नम्बर अफ इक्वल टु 3 अनि शिफ्ट इन्टु अनि नम्बर अफ रिबार गर्नुस् अनि फेरि के गर्नुस् इन्टु थिच्नुस् अनि फेरि के गर्नुस् तपाई यो टोटल लेन्थ आइदियो हाम्रो। अथवा तपाई प्रोडक्ट को जुन एउटा फर्मुला हुन्छ यहाँ पी यो तपाईहरुले बुझिसक्नु भयो होला। म एउटा अर्को पनि कुरा भनिदिन्छु कि यो मल्टिप्लाई नगरेर अर्को पनि कमान्ड हुन्छ हामीसँग। यहाँ के लेख्नु पर्छ इक्वल टु PRO लेख्नुहुन्छ भने यहाँ प्रोडक्ट आउँछ। यहाँ क्लिक गरिसकेपछि यहाँ के मागिरहेछ भने अब तपाईको यो अलि अब के गर्नु पर्ने हुन्छ भने यो तपाईको टोटल किन लिइरहेछ नि यो अहिले यसरी नै गरौँ। यो पनि लिन्छ म हजुरहरुलाई पछाडी सिकाइदिन्छु। यो 3 इन्टु 20 अनि इन्टु अनि लेन्थ मल्टिप्लाई गरिसकेपछि हाम्रो के हुन्छ यो टोटल लेन्थ आइसक्यो हैन। अब हामीलाई युनिट वेट भनेको के हो भने 1 मिटर लेन्थमा कुनै पनि डायाको वेट कति हुन्छ त्यो भनेको युनिट वेट हो। त हामीलाई इक्वल टु थिचौं यहाँ d²/162 हो भने हामी त्यही फर्मुलामा जान्छौं। त d भनेको हामीले यहाँ इनपुट गरिसकेको छौं 12 त त्यसैले मैले के गरे दुई चोटी मल्टिप्लाई गर्न सक्छु अनि त्यसपछि ब्र्याकेट क्लोज डिवाइडेड बाइ 162 गरिदियो भने तपाईको यो के आउँछ युनिट वेट आउँछ। अब हेर्नुस् यहाँ यो युनिट वेट अब त यति डिजिट आयो हैन। त यति डिजिट आइसकेपछि त्यो यो डिजिटलाई तपाईले के गर्न सक्नुहुन्छ भने तपाईलाई यहाँबाट यो कमान्डबाट तपाई के गर्नु सक्नुहुन्छ यसलाई 2 वटा डिजिट अथवा 3 वटा डिजिट यसरी राख्न सक्नुहुन्छ। अथवा कि राउन्ड अफ गरिदिनु हुन्छ भने पनि हुन्छ खासै फरक पर्दैन। मानौ अहिले राउन्ड अफ हामी नगरौँ। यो युनिट वेट बुझिसक्नु भयो। अब हेर्नुस् हामीलाई टोटल लेन्थ छ हैन अनि युनिट वेट पनि छ। 1 मिटरमा यति वेट हुन्छ 12 mm रिबारको त्यो पनि छ र जम्मा रिबार कति लागिरहेछ 150 मिटर लागिरहेछ भने यसलाई हामी मल्टिप्लाई गरिदियो भने यो दुईटैले मल्टिप्लाई गरिदियो भने हामी के आउँछ क्वान्टिटी हाम्रो निस्किन्छ रिबारको। हामी के गर्ने यसलाई इन्टर गर्दिने यति केजी आयो। फेरि यहाँ के भइरहेछ तपाईको नम्बर अफ डिजिट धेरै आइरहेछ। हामी 3 वटा सम्म राखौं यो भन्दा धेरै 2टा सम्म राखौं अथवा 3 वटा सम्म। यदि हामीलाई अलि बढाउनु छ भने हामी यहाँ सम्म राखौं। त यसरी तपाई के गर्नुहुन्छ प्रत्येक चाहे बीम होस् चाहे कलम होस् यही फर्म्याट हुन्छ। नम्बर अफ रिबार निकाल्ने एउटा रिबारको कति लेन्थ हुन्छ त्यो निकाल्ने अनि नम्बर अफ सेक्सन कति छ त्यो मल्टिप्लाई गरिसकेपछि तपाईको टोटल क्वान्टिटी अफ स्टिल यहाँ आउँछ। त्यसैगरी अब हामी कहाँ जाउँ एलोङ y एक्सिस। यो y एक्सिसमा पनि के भनेछ भने यहाँ ड्राइङमा हेर्नुस् y एक्सिसमा पनि यहाँ के भनेछ भने मैले यो जुन पोइन्ट जुन रिबार देखिएछ यसलाई यो जुन पोइन्ट जुन यहाँ हेर्नु सक्नुहुन्छ तपाईहरु यो जुन पोइन्ट जुन रिबार देखाइएको छ हो यो रिबार एलोङ y एक्सिस मैले मानेको छु। यही y एक्सिसमा मैले 12 mm को त्यहाँ डन्डी युज गर्दा छ भने मैले 12 नै लेख्छु अनि यसलाई तपाई सेन्टरमा यसरी गर्नु होला। नम्बर अफ रिबार कसरी निकाल्ने हजुर नम्बर अफ रिबार कसरी निकाल्ने नम्बर अफ रिबार भनेको के हुन्छ भने अब कुन डाइरेक्सनको निकाल्नु हुन्छ अनि त्यो डाइरेक्सनको डाइमेन्सन लिनु होला हैन अनि माइनस क्लियर कभर गरिदिनु होला अनि बाइ स्पेसिङ प्लस के गरिदिनु होला 1 गरिदिनु होला भने नम्बर अफ रिबार निस्किहाल्छ। जस्तै म यहाँ हेराको छु हेर्नुस् 2400 छ भने 2400 माइनस 2 इन्टु क्लियर कभर 50 डिवाइडेड बाइ स्पेसिङ प्लस 1 गरिदियो भने नम्बर अफ रिबार निस्किहाल्छ। ल अब हेर्नुस् एलोङ y एक्सिसमा पनि नम्बर अफ फुटिङ के हुन्छ सेम सर यो प्लस किन सर यो प्लस 1 किन प्लस 1 किन ल सर ठीक छ यो क्वेशन तपाईलाई म लास्टमा भनिदिन्छु प्लस 1 किन हुन्छ भने हैन। तपाईले म के भनिरहेको छु भने हैन अहिले नै एकछिनको लागि भन्छु हामीले प्लस 1 लिनको कारण एउटा चाहिँ हामी सेफ्टी लिन्छौ र एउटा हामी एक्स्ट्रा लिएर हिँड्छौ हैन सर मान्नुस् एउटा म तपाईलाई कुरा भन्छु हैन। तपाई के गर्नुहुन्छ भने 3 मिटरको कुनै एउटा लेन्थ छ हैन
त्यहाँ तपाईँ 1-1 मिटरमा तपाईँ के गर्नुहोस् रिबार राख्नुहोस्। त एउटा रिबार कहाँ राख्नुपर्छ 0 मिटरमा, अर्को कहाँ राख्नुपर्छ 1 मिटरमा, अर्को कहाँ राख्नुपर्छ 2 मिटरमा, अर्को कहाँ राख्नुपर्छ तपाईको 3 मिटरमा। त जम्मा रिबार त्यहाँ काउन्ट गर्नु त एउटा लाइन तानेर हजुर त कति एउटा आउँछ भने 4वटा रिबार आउँछ। त्यो सामान बोकेर यता तपाईहरु अलि म्युट गरिदिनु होला सरहरु, अरूलाई पनि यहाँ डिस्टर्ब हुन्छ। क्वेशनहरु तपाईहरु अलि पछाडी सोध्नु होला, यहाँ कम से कम 2-3 आज त कम्प्लिट गर्नु पर्यो। ल अब नम्बर अफ रिबार फेरि हामी निकाल्छौं इक्वल टु डाइमेन्सन हाम्रो कति छ 2400। त 2400 माइनस 2 इन्टु के गर्ने फेरि क्लियर कभर हाम्रो कति छ 50। त 50 दिने हामी, अनि ब्रैकेट क्लोज डिवाइडेड बाइ स्पेसिङ कति छ 125। त 125 अनि शिफ्ट प्लस के गर्ने 1 गरिदिएपछि हाम्रो के आउँछ तपाईको यति आयो। फेरि यहाँ अब राउन्ड अफ लगाउनु पर्ने हुन्छ हामीलाई हैन। त राउन्ड अफ लगाइसकेपछि सेमै भ्यालु आउँछ, त्यही भएर मैले के गरे भने यसलाई तपाईलाई कपी गरिदिए त 20 नै आयो। अब त्यसैगरी फेरि यहाँ लेन्थ निकाल्नको लागि के गर्नुपर्ने हुन्छ भने तपाईको कति डाइमेन्सन छ एलोङ y एक्सिस को काम गरिरहेको छु भने y एक्सिस मा त 2400 अनि माइनस 2 अनि शिफ्ट इन्टु क्लियर कभर हाम्रो कति छ यसको 50 छ भने हामी 50 हाल्छौं, अनि त्यसपछि ब्रैकेट क्लोज अनि प्लस 2 इन्टु के गर्नुपर्ने हुन्छ हामीलाई हुक लेन्थ के गर्नुपर्ने हुन्छ प्रोभाइड गर्नुपर्ने हुन्छ। त हुक लेन्थ हाम्रो भ्यालु कति आएको छ ड्रइङबाट त 100 आएछ भने म त्यही 100 राखेको छु, अनि डिवाइडेड बाइ के गर्नुस् मिटरमा ल्याउनको लागि तपाई 1000 ले डिवाइड गरिदिनुस्। यो भनेको हाम्रो के आयो लेन्थ आयो। त्यसैगरी अब टोटल लेन्थ यहाँ फर्मुला लागेको छ, केही गर्नु पर्दैन, यसलाई तपाई के गर्नुस् यहाँ सार्दिनुस्। त अब हेर्नुस् यहाँ फर्मुला यसलाई डबल क्लिक गर्नु हुन्छ भने यहाँ ठ्याक्कै आउँछ 2.5 अनि 20 र 3 लाई के गरेछ यसले मल्टिप्लाई गरेछ, अनि यहाँ पनि त्यस्तै देखिन्छ। त्यसैगरी अब युनिट वेट, त युनिट वेटलाई पनि तपाईले के गर्नु पर्दैन कि फर्मुला लगाउनुस् कि यहाँ कपी गरिदिनुस्। हेर्नु अब तपाईलाई लाग्छ यही सेम कपी भएको छ, यो कपी भएको हैन, यो तपाईको सेलको के भएको हो कपी भएको। जस्तै म एकछिनको लागि यहाँ 16 राखिदिन्छु भने त्यहाँ आफै युनिट वेट के हुन्छ चेन्ज हुन्छ। हेर्नुस् त यसको मतलब हैन कि यो माथिकै हामी सारेछौं, यो फर्मुलै तपाईको के हुन्छ सेलै तपाईको सेलको जुन लोकेसन हुन्छ नि त्यसलाई यसले कपी गर्छ। त हामी यहाँ के राखौं 12 राखौं। ल अब त्यसैगरी युनिट वेटलाई पनि हामी के गर्न सक्छौं यसरी कपी गर्न सक्छौं। ल अब त्यसैगरी हामीलाई के गर्नु पर्यो फुटिङ 2 को, त फुटिङ 2 मा पनि हामीलाई सेम यही सार्नुस्। अब स्पेसिङ सेम छ भने हामी स्पेसिङ सेमै राखौँला, छैन भने हामीलाई के गर्नुपर्छ चेन्ज गरिदिउँला त्यति बेला। त फेरि कपी गर्नुपर्ने हुन्छ यहाँ। ल अब हामी फेरि कहाँ जान्छौं फुटिङ 2 हेर्नको लागि जान्छौं। त अब फुटिङ 2 हाम्रो कहाँ छ यहाँ हेर्नुस्। ल यहाँ फुटिङ 2 मा अलि ल्यापटप सर अलि हल्का प्रब्लम छ सर। हल्का प्रब्लम छ सर यो मेरो ल्यापटपमा, हेर्नु न त्यही भएर तपाईहरु अलि नहरबडाइदिनु होला, म्यानेज गरौँ सर। हैन अलि नहरबडाइदिनु होला। ल ओके सर। म तान्न कहाँ खोज्छु तर हल्का किन यस्तो भइरहेको। ल यहाँ फुटिङ 2 हेर्नुस् त फुटिङ 2 मा कति दिएछ भने हाम्रो 2600 mm बाइ 2600 mm दिएछ। अब यसको पनि हामीलाई के गर्नुपर्ने हुन्छ भने यहाँ हल्का पढ्नु पर्ने हुन्छ कतिको रिबार छ। अब फुटिङ 1 मा जुन रिबार छ त्यही रिबार छ कि छैन हैन त्यो कुराहरु तपाईहरु चेक गरेर मात्र डीबीएस गर्नु होला। त त्यो हामीले ड्रइङबाट नै रेफरेन्स लिएर हामी हेर्नु पर्ने हुन्छ। त अब कति छ यहाँ तपाईको 2600 बाइ 2600 छ भने हामी त्यही 2600 बाइ 2600 युज गर्छौं र त्यहीबाट हामी के गर्छौं क्लियर कभर घटाउँछौं। त अब हेर्नुस् 12 mm को छ, स्पेसिङ पनि सेम छ भने
त्यही हो, हामीलाई केही गर्नु पर्दैन, डाइमेन्सन के गर्नु पर्ने हुन्छ, चेन्ज गर्नु पर्ने हुन्छ। फेरि हामी केही लेख्नु पर्दैन, यहाँ 12 mm जति डाया युज भएछ दुईटै डाइरेक्सनमा, हामी दुईटै डाइरेक्सनमा सेम लेख्छौँ। अनि त्यसपछि अब नम्बर अफ सेक्सन फेरि हामीलाई के गर्नुपर्ने हुन्छ, काउन्ट गर्नुपर्ने हुन्छ, त्यो प्लानबाट काउन्ट गर्नुपर्ने हुन्छ। त म फेरि प्लानमा जाँदैछु कि F2 हाम्रो कतिवटा छ, यहाँ हेर्नुहोस् F2 काउन्ट गर्नुहोस् तपाईँहरू, यहाँ कतिवटा छ। अन्त यहीँबाट फेरि स्टार्ट गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा छ। त हामी त्यहाँ के लेख्छौँ, 13 लेख्छौँ। त अब मैले यहाँ के लेखेँ, 13 लेखेँ। त्यसै गरी योमा पनि हाम्रो के हुन्छ, 13 नै हुन्छ, त 13 नै लेखौँ। त्यसै गरी अब नम्बर अफ रिबार हामीलाई फाइन्ड गर्नु पर्यो। त सेम त्यही फर्मुला लगाउनु पर्ने हुन्छ। हाम्रो 2600 छ भने 2600 राखौँ अहिले, 2600 माइनस 2 इन्टु के गर्नुपर्ने हुन्छ, क्लियर कभर हाम्रो 50 छ भने हामी के गर्ने, 50 लेख्नु पर्ने हुन्छ। अनि ब्र्याकेट क्लोज डिभाइडेड बाई 125 हाम्रो के हो, स्पेसिङ हो, सेन्टर टु सेन्टर। त सेन्टर टु सेन्टर तपाईँ के गर्नुपर्ने हुन्छ भने स्पेसिङ हाल्नु पर्ने हुन्छ। अनि प्लस के गर्नुहोस्, 1 गर्नुहोस् हैन। त फेरि यो पोइन्टमा आउँछ। अहिले त पोइन्टमा आएन भने हामीले राउन्ड अफ गर्नु नगरे पनि हुन्छ, तर तपाईहरु फेरि राउन्ड अफ फर्मुला लगाइराख्दाखेरि अलि झ्याउ हुन्छ। त्यही भएर केही गर्नु पर्दैन। यसलाई एकछिनको लागि म के गरिरहेको छु भने, एकछिनको लागि यसलाई मैले के गरिरहेको छु, डिलिट गरेर यसलाई यो सेललाई मैले के गरिरहेको छु, यहाँ कपी गरिरहेको छु। त कपी गरिसकेपछि अब फेरि योमा जाने अनि यहाँ के गर्दिने, चेन्ज 2600 गर्दिने। त 2600 यति मात्र हाम्रो के हुन्छ, चेन्ज हुन्छ। त यति मात्र चेन्ज गरिसकेपछि हाम्रो यो भ्यालु आइदिन्छ। र यो डाइरेक्सनमा अब 2600 बाइ 2600 छ भने यसलाई कपी गर्न पाइयो। अब त्यसै गरी लेन्थमा जाऊ, फेरि केही गर्नु पर्दैन, कन्ट्रोल सी गर्नुस् यहाँ र कन्ट्रोल के गरिदिनुस्, भी गरिदिनुस् र फेरि यहाँ डबल क्लिक गर्नुस् र यहाँ मात्र के चेन्ज गर्नुपर्ने हुन्छ, 2600। त 2600 यहाँ लेखिदिनुस्, भइहाल्यो। अब सेम डाइरेक्सन हुन्छ, स्क्वायर फुटिङ छ भने हाम्रो सेमै भयो। अब टोटल लेन्थ निकाल्नु पर्ने हुन्छ भने केही नगर्नुस्, यसलाई कन्ट्रोल सी गर्नुस्, यहाँ कन्ट्रोल के गर्नुस्, भी गरिदिनुस्। त यहाँ तपाईको के आइदियो भने तपाईको टोटल लेन्थ यहाँ हेर्नुस् मल्टिप्लाई भइसक्यो। त्यसै गरी यसलाई यसरी तान दिनुभयो भने पनि के हुन्छ, कपी नै हुन्छ। अब फेरि यहाँ के गर्नुस्, कन्ट्रोल सी गर्नुस्, कन्ट्रोल के गरिदिनुस्, भी गरिदिनुस्। अथवा कि फेरि तपाई के गर्नुस्, जस्तै एकछिनको लागि म फेरि बताउँदै छु, इक्वल टु हैन, अब डी ब्र्याकेट हैन, डी स्क्वायर अनि शिफ्ट इन्टु अनि फेरि के गरिदिने, डी स्क्वायर गरिदिएपछि हाम्रो के आउँछ, अनि डिभाइडेड बाइ 162 गरिदिनु पर्ने हुन्छ। यो हाम्रो के भयो, युनिट वेट भयो। अनि युनिट वेट निस्किसकेपछि हामी फेरि दुईटैको युनिट वेट सेमै हुन्छ, 12 छ। फेरि के गर्नुस्, केही गर्नु पर्दैन कि मल्टिप्लाई गर्नुस्। ल एकचोटि फेरि हेराइदिँदैछु तपाईलाई, इक्वल टु यो टोटल लेन्थ अनि शिफ्ट इन्टु अनि यो के गर्नुस्, युनिट वेट मल्टिप्लाई गरिदिनुस्, इन्टर गरिदिनुस्। अरु केही गर्नु पर्दैन। यहाँ पनि के गर्नुस्, इक्वल टु अनि यो टोटल लेन्थ अनि यो इन्टु अनि यो के गर्नुस्, युनिट वेट मल्टिप्लाई गर्नु। अथवा के गर्नुस्, त्यो सेललाई कपी गरिदिँदा पनि उसले आफै अटोमेटिक के गर्छ भने त्यहाँ फर्मुला एक्सेप्ट गरिहाल्छ। त्यसै गरी अब हामी के गर्दैछौँ, फुटिङ 2 तिर गइरहेछौँ। त अब फुटिङ 2 पनि हाम्रो के छ, अहिले स्क्वायरै फुटिङ छ हैन। त म एकचोटि रेक्टेंगल फुटिङमा पहिला गइरहेको छु। त रेक्टेंगल फुटिङमा जाउँ एकचोटि। त यो कति छ, 3 कम्बाइन फुटिङ हो हाम्रो रेक्टेंगल फुटिङ। कन्ट्रोल सी र कन्ट्रोल के गर्नु पर्यो, भी गर्नु पर्यो हैन। अब फेरि हामी कम्बाइन फुटिङ CF1 मैले इन्डिकेट गरेछु। त हामी ड्राइङमा जानु पर्ने हुन्छ र CF1 पहिला काउन्टै गरिहालौ, कतिवटा छ यहाँ CF1 हेर्नुस्, यहाँ एउटा दुईटा र कतिवटा छ, हामीलाई 3वटा छ। यो भनेको CF2 हो, यो भनेको हाम्रो यहाँ लेखेछ CF3 हो। त 3वटा छ भने हामीलाई पहिला के गर्नु पर्यो भने यहाँ नम्बर अफ सेक्सनमा हामी एकछिनको लागि पहिला 3वटा लेखिदेऊ। यहाँ पनि के गरौँ, 3वटा लेखिदेऊ। र अब स्पेसिङ पनि हामीलाई चेन्ज गर्नुपर्ने हुन्छ। यदि चेन्ज छ भने सेम छ भने हामीलाई चेन्ज गर्नु पर्दैन। यहाँ अब फेरि म तपाईहरुले यहाँ हेराइरहेको छु, हेर्नुस्, यहाँ 12 mm को डन्डी युज भएको छ हैन। अनि त्यसपछि y एक्सिसमा पनि 12 mm को युज भएको छ, x एक्सिसमा पनि 12 mm को युज। तर यहाँ के गरेछ भने 12 mm 100 mm सेन्टर टु सेन्टर अनि 12 mm 150 mm सेन्टर टु सेन्टर। अर्को कुरा, तपाई प्लेसिङ जति बेला गर्नुहुन्छ त्यति बेला पनि एउटा कुरामा ध्यान दिनु, जसको स्पेसिङ बढी छ नि त्यो अलवेज के हुन्छ, डिस्ट्रिब्युसन बार हुन्छ। सठिक तरिकाले पनि बुझ्न सकियो।
अनि त्यसै गरी 12 mm 500 mm छ भने यो एकदम पक्कै के होला, यो मेन बार होला। त मेन बार के हुन्छ तपाईको सर्टर स्प्यानमा हुन्छ। हेर्नु त यो सर्टर स्प्यान हो कम्पेयर टु, किनभने यसको तपाईको चौडाइ कति दिएको छ हाम्रो 3000 दिएको छ र एलोङ यो सेक्सन हो, त्यही भएर लेन्थ हेराएको छैन, जसको लेन्थ कति छ यहाँ तपाईको प्रोभाइडेड कति छ 5400 छ। त यो राख्नु होला। यो स्पेसिङ हेरेर पनि बुझ्न सकिन्छ। स्ल्याबमा र फुटिङमा तपाईको र्याप फाउन्डेसन भोलि आइदियो भने यदि तपाईलाई कन्फ्युजन छ भने स्पेसिङको आधारमा पनि तपाई बुझ्न सक्नुहुन्छ, नत्र सर्टर स्प्यान बुझ्दा पनि भइगयो। अन्त ल सर, अब स्पेसिङ हेर्नुस्, एक्स एक्सिसमा के छ भने यहाँ हेरिदिनु पर्यो एकचोटि तपाईहरुलाई। यहाँ हेर्नुस् त एलोङ एक्स एक्सिसमा के छ, सर्टर स्प्यान हो भने 100 mm छ भने हामी यहाँ के लेख्छौं 100 mm हामीलाई यहाँ लेख्नु पर्ने हुन्छ। त यो 125 लाई तपाई के गर्नु होला, पहिला 100 mm बनाउनु होला। त 100 mm यहाँ लेखौं। त्यसै गरी एलोङ y एक्सिसमा हामीसँग कति छ, डिस्ट्रिब्युसन बार हो। तपाई यो एलोङ x एक्सिस एलोङ y एक्सिस नलेख्दा पनि हुन्छ, मेन बार डिस्ट्रिब्युसन बार पनि लेख्दा हुन्छ, त्यो नै बेस्ट हुन्छ तपाईको मेन बार र डिस्ट्रिब्युसन बार लेख्दाखेरि। त 150 यो जरुरी छैन कि एलोङ x एक्सिस नै एलोङ y एक्सिस नै लेख्नु पर्ने हुन्छ। 12 mm को बार युज भएछ भने 12 राख्नुस्, यहाँ पनि 12 को युज भएछ, स्पेसिङ मात्र फरक छ, त 12 राख्नुस्। अब नम्बर अफ के गर्नु पर्यो, हामीलाई रिबार फाइन्ड गर्नु पर्यो। हेर्नुस् एलोङ x एक्सिस को डाइमेन्सन हामीलाई कति छ 3000 छ भने हामी के गर्छौं, नम्बर अफ बार निकाल्नको लागि हामी y एक्सिस को डाइमेन्सन लिन्छौं। त y एक्सिस मा कति छ हाम्रो 5400, त 5400 माइनस हामीलाई के गर्नु पर्ने हुन्छ 2 इन्टु के गर्नु पर्ने हुन्छ क्लियर कभर। त क्लियर कभर हामीसँग कति छ 50 छ भने हामी के गर्ने यहाँ 50 हाल्ने, अनि ब्र्याकेट क्लोज डिवाइडेड बाइ यसको स्पेसिङ फेरि हेर्नुस् है, न डाइमेन्सन मात्र के ल्याछौं हामी एलोङ y एक्सिस को ल्याछौं, तर स्पेसिङ के हुन्छ एलोङ x एक्सिस के हुन्छ। त यहाँ के गर्नुस् तपाई 100 लेख्दिनुस् र इन्टर गर्दिनुस्। र अर्को पनि कुरा यसले प्वाइन्टमा आएन, सरी यहाँ +1 पनि गर्नुपर्ने हुन्छ, प्लस के गर्नुस् 1 गर्नुस् र इन्टर गर्नुस्। अब राउन्ड अप तर तपाई सबै ठाउँमा लगाउनुस्, त्यही भएर म के भनिरहेको छु भने जुन एकचोटी राउन्ड अप लगाइसकेछ त्यसलाई नै के गर्नुपर्ने हुन्छ, एकचोटी कपी गर्दिने अनि डाइमेन्सन के गर्दिने चेन्ज गर्दिने। अब डाइमेन्सन हाम्रो यहाँ 2600 नभएर कति हुन्छ हाम्रो यो तपाईको 5400 हुन्छ। त 5400 यहाँ तपाई राख्नुस् अरु, अनि यहाँ स्पेसिङ के गर्दिनुस् तपाई चेन्ज गर्दिनुस्। स्पेसिङ हाम्रो कति छ अहिले 100 mm छ भने तपाई के गर्नुस् 100 mm यहाँ राख्दिनुस्। 54 आयो, त 54 लेख्ने। अब लेन्थ अफ बार एलोङ x एक्सिस, लेन्थ अफ बारमा पनि तपाई केही लेख्नु पर्दैन, इक्वल टु अनि ब्र्याकेट लेन्थ कति छ हाम्रो 3000 छ भने 3000 माइनस 2 इन्टु के गर्नु पर्ने हुन्छ क्लियर कभर जुन हाम्रो 50 हो, अनि प्लस के गर्नु पर्ने हुन्छ हुक लेन्थ, दुईटा हुक लेन्थ हुन्छ। त 2 इन्टु के गर्नुस् 100 गर्नुस् र यसलाई मिटरमा ल्याउनको लागि तपाई के गर्नुस् 1000 ले डिवाइड गर्दिनुस्। त यो तपाईको के आयो लेन्थ इन मिटर। तपाईले एउटा सटिक अहिले एउटा कुरा के पाउनु भयो हेर्नुस् न, सिधै यहाँ के छ मानौ अब मुखले पनि भन्न पाइयो कि 2400 mm को छ भने सिधै कटिङ लेन्थ कति हुन्छ 2500 हुन्छ, यदि थिकनेस 20 सेन्टी छ भने है, यदि 100 mm हुक जोडिरहेछ भने। त्यसै गरी अब हामी केमा जान्छौं, यसको टोटल लेन्थमा केही गर्नु पर्दैन, तपाईले यो तीनटैलाई 3 * 54 * 3.1 लाई के गर्नु पर्ने हुन्छ मल्टिप्लाई गर्नु पर्ने हुन्छ, केही गर्नु पर्दैन, यसलाई कन्ट्रोल सी गर्नुस् र यहाँ के गर्दिनुस् कन्ट्रोल भी गरिहाल्नुस्। त हेर्नुस् यो तीनटैले मल्टिप्लाई गर्यो होला, यसले त्यहाँ आफै तपाईको सेल मल्टिप्लाई भइहाल्छ। त्यसै गरी अब कि इक्वल टु के दिनुस् ब्र्याकेट d² भनेको कति छ, d भनेको हाम्रो 12 छ भने यहाँ 12 अनि इन्टु अनि फेरि यसलाई नै एकचोटी अरु क्लिक गर्नुस् अनि के गर्दिनुस् भागा 162 गर्दिनुस्। यो तपाईको के आउँछ भने तपाईको युनिट वेट आउँछ। अब युनिट वेट अब त्यही भएर म कपी गरिरहेको थिएँ कि मतलब तपाई कतिवटा राख्नुस् भने ल दुईटा राख्न पाइयो। अनि अब फेरि इक्वल टु अनि यो के गर्नुस् टोटल लेन्थ राख्नुस् अनि शिफ्ट इन्टु के गर्नुस् तपाई युनिट वेट राख्नुस्, के भइहाल्छ तपाईको मल्टिप्लाई भइहाल्छ। र त्यसै गरी अब एलोङ y एक्सिस नम्बर अफ बार फाइन्ड गर्दाखेरि तपाईलाई के गर्नुपर्ने हुन्छ एलोङ x एक्सिस को
तपाईले लेन्थ लिनुपर्ने हुन्छ हैन र स्पेसिङ त राउन्ड अप गर्नुपर्ने हुन्छ त्यसैले सुरुमा के गर्नुस् यसलाई तपाई कपी गर्नुस् कन्ट्रोल सी कन्ट्रोल भी गर्नुस् अनि तपाई यहाँ के गर्नुहुन्छ भने हामीलाई x डाइरेक्सनको चाहियो x डाइरेक्सनको हाम्रो भ्यालु कति छ 3000 त हामी यहाँ के राख्छौं 3000 लाग्छौं र स्पेसिङ फेरि चेन्ज गर्नुपर्ने हुन्छ तपाईलाई कति छ 150 छ भने तपाई के गर्नुस् 150 राख्दिनुस् प्लस के गर्दिनुस् 1 गर्दिनुस् यो तपाईको के भइगयो भने नम्बर अफ बार आइदियो अब टोटल लेन्थ हामीलाई फेरि चाहिएको फेरि कन्ट्रोल सी गर्नुस् यसलाई कन्ट्रोल भी गर्नुस् हेर्नु नम्बर अफ लेन्थ फर्मुला पनि हेर्दै जानुस् 3000 छ भने यहाँ तपाईले के राख्नु पर्ने हुन्छ अब लेन्थ एलोङ y डाइरेक्सनको कति छ 5400 छ भने हामीले यहाँ के राख्नु पर्ने हुन्छ 5400 नै राख्नुस् 2 इन्टु क्लियर कभर प्लस हुक लेन्थ गर्नुस् डिवाइडेड बाइ 1000 गर्दिएपछि तपाईको यो के आउँछ लेन्थ आउँछ अब टोटल लेन्थमा फेरि के हुन्छ तीनटै मल्टिप्लाई हुन्छ इक्वल टु यो 3 शिफ्ट इन्टु अनि फेरि यहाँ क्लिक गर्नुस् अनि फेरि इन्टु गर्नुस् अनि फेरि के गर्दिनुस् तपाई लेन्थलाई मल्टिप्लाई गरिसकेपछि तपाईको यो भ्यालु आउँछ अब यसलाई मैले के गरे तपाईको सिधै यसलाई मैले के गरे कपी गर्दिए किनभने 12 mm को रिबारै युज भएछ र अब फेरि कन्ट्रोल सी गर्दिनुस् र कन्ट्रोल भी गर्दिनुस् यहाँसम्म हजुरहरूले बुझ्नु भएछ कि नै केही समस्या छ भने हजुर सर हुक राख्दाखेरि त्यहाँ बेन्ट नघटाउने सर यस्तो हुन्छ तपाईलाई यस्तो हुन्छ बेन्ड घटाउने के हुन्छ भने जनरली अब तपाईको म्यानमेडै भएको कारणले गर्दा हैन जस्तै हामी हुकमा के गर्दै थियो भने आधा म्यानमेडमा त हामीलाई आधामा सेटिस्फाई हुँदै थियो हैन त म्यानमेडमा यदि आधामा सेटिस्फाई हुँदै थियो भने मतलब 12 डी जम्मा थियो हैन त्योबाट हामी 6 डी मात्र युज गरिरहेको थियो यहाँ के छ भने तपाईको बेन्ड डिडक्सन 90 डी हैन त के हुन्छ भने 40 घट्छ त 40 मा तपाई 2 डी घटाउन सक्नुहुन्छ यदि तपाईको मेन पावरले एक्चुअल लेन्थ त्यहाँ प्रोवाइड गर्दियो भने जनरली यो कुरा अब नघटाउँदा नै तर घटाउन सक्नुहुन्छ त्यति तपाईले लेन्थ प्रोवाइड त्यहाँ त्यो स्टिलले दिइरहेछ मेन पावरले दिइरहेछ भने तपाई घटाइदिनुस् त्योमा केही फरक पर्दैन मैले तर यहाँ इन्क्लुड त्यो कुरा गरेको छैन यदि तपाईको त्यही साइजको जस्तै अहिले कटिङ लेन्थ कति 3.1 छ हैन म एउटा कुरा तपाईले हेर्न गइरहेको छु हेर्नुस् तपाई जति बेला प्रिपेयर गर्नुहुन्छ नि बार बेन्डिङ शेड्युल त तपाईले साइडमा अथवा जहाँ पनि के गर्नुपर्ने हुन्छ भने जस्तै यो 2400 बाइ 2400 को छ भने त यसको डिस्टेन्स कति हुन्छ भने यहाँ यो कर्नर देखि लिएर यो कर्नर सम्मको डिस्टेन्स कति हुनुपर्ने हो त 2400 माइनस 100 गइहाल्यो 50 50 क्लियर त 2300 भयो यदि यो क्लियर स्प्यान तपाईको 2300 क्लियर यसलाई भन्छ क्लियर लेन्थ यदि तपाईको 2300 आएर हैन अनि तपाईको यो 10-10 सेन्टी आउनु पर्ने हो यदि 10-10 सेन्टी आइरहेछ डिडक्सन गरेर भने तपाई डिडक्सन गरिहाल्नु पर्ने हुन्छ हैन यदि मान्छेले बनाएको कारणले गर्दा मैले यहाँ डिडक्सन गरेको छैन तर तपाई यदि मेक्निकल भइरहेछ भने त्यहाँ तपाई डिडक्सन गर्नुस् त्यसमा केही प्रब्लम हुँदैन किनभने यहाँ मैले ट्राई गरेको हो साइड हजुर एक सेकेन्ड अनि ट्राई गरे मतलब ट्राई गराएकै हो साइडमा हैन तर के भयो भने यो हुक एउटा मतलब हल्का सानो भएको कारणले गर्दा त्यो डिडक्सन मतलब 4D हुनुपर्ने हो 90 डिग्रीमा 4D घट्नु पर्ने हो हैन त 4D घट्नको लागि तपाईको 4D घट्नको लागि कति भयो 12 चोक 48 mm भनेको लगभग 4.8 सेन्टी गर्छ त त्योमा हुक अलि सानो हुँदै थियो त एज अ प्र्याक्टिकलको रूपमा मैले यो नघटाएको हो हैन यदि तपाईको रिवार पुगिरहेछ भने यहाँ जस्तै यहाँ 2300 पुगिरहेछ भने तपाई घटाउनुस् त्यसमा केही फरक पर्दैन तर हुकमा घटाउनै पर्ने हुन्छ किनभने हुकमा धेरै बेन्ड हुन्छ हैन त्यही भएर घटाउनु पर्ने हुन्छ यहाँ दुईटा बेन्ड मात्र हुन्छ तपाई घटाउनुस् तपाईको इच्छा हो नघटाउँदा पनि हुन्छ एज पर साइट कन्डिसन तपाई एज पर रिवारको के प्रोपर्टी छ त्यो आधारमा तपाई गर्नु यदि बडी नै इलोंगेट भइरहेछ भने तपाई घटाइदिनुस् केही फरक पर्दैन घटाउन नियम के भन्छ भने घटाउनुस् तर अब कन्डिसन यो आइरहेछ कि मतलब मैले यहाँ घटाएको छैन किनभने पुगिरहेको थिएन त्यही भएर सर त्यो राउन्ड अप गर्दाखेरि लास्टमा कमा 0 त्यो किन हो सर अब राउन्ड अप गर्दाखेरि कमा 0 ल म एउटा यसलाई राउन्ड अप गरे सर अनि सरी म यसलाई राउन्ड अप गर्दै छु हेर्नुस् है यसलाई राउन्ड अप गर्दै छु ROUND राउन्ड अप लेखौं यहाँ त्यसको पनि बुझिहाल्नुस् तपाईहरु के हो यसको मिनिङ अब मलाई यहाँ के हाल्नु पर्ने हुन्छ 2.89 थियो हैन 2.89 थियो यहाँ 0 हाल्छु भने हेर्नुस् के हुन्छ यसमा 1 आइदियो
मतलब तपाईँ के भयो 0 ले के दिन्छ भने तपाईको रियल नम्बर दिन्छ क्या, यो कुरा बुझ्नुपर्ने हुन्छ। तर हामीलाई राउन्ड अफ यहाँ 2 दियो भने यसले के गर्छ भने दुईटा नम्बरलाई मात्र के गर्छ, यसले राउन्ड अफ गरिदिन्छ। जस्तै अहिले म घटाएको थिएँ सुरुमा, त्यही भएर यहाँ एकछिनको लागि म यहाँ तपाईलाई हेराउँदैछु, यसलाई डिलिट गरेर इक्वल टु 12 हैन इन्टु अनि फेरि के गर्नुस् 12 गर्नुस्, यहाँ ब्र्याकेट पनि हाल्नु पर्ने हुन्छ, त ब्र्याकेट हाल्दिनुस् तपाईँ हैन, ब्र्याकेट हाल्नुस् अनि डिभाइडेड बाइ ल मैले के गरेँ भने 162 गर्ने। अब यहाँ त तपाईको कपी नै भइसकेको रहेछ सेल। राउन्ड अफमा के नम्बरमा तपाईँ 0 गर्नुपर्ने हुन्छ हैन। त्यति बेला हामीलाई के आइरहेको थियो भने तपाईको धेरै नम्बर अफ डिजिट, जस्तै अहिले यो आएको छ हैन, यो नम्बर अफ डिजिट आएको छ। अब यसलाई त्यहाँ नघटाएर एकैचोटि राउन्ड अफ गर्न पाइयो, ROUND राउन्ड अनि लेख्नुस्। यहाँ राउन्ड अफको आफै कमान्ड आउँछ, त राउन्ड अफ यहाँ डबल क्लिक गर्नुस् हैन। अनि अब यहाँ हेर्नुस् है, मैले के गरेँ कोमा 2 राखिसकेपछि अनि यो ब्र्याकेट क्लोज, इनिशियल ब्र्याकेट पनि हाल्नु पर्ने हुन्छ। यो राखिसकेपछि यसले 2 पोइन्ट बाँकी सबलाई के गरिदियो उसले 0 भयो। 2.89 भनेको के गर्यो, 2 डिजिटलाई उसले के गरिदियो राउन्ड अफ गरिदियो क्या। एक्चुअल भ्यालु 2 जस्तै 2.9888 थियो, त्यसलाई के गरिदियो उसले हटाएर 2.9 एक्ज्याक्ट भ्यालु दिन्छ त राउन्ड अफ। त्यति बेला हामीलाई यो 00 आइसकेपछि अरू भ्यालुसँग हामीलाई मतलबै भएन, त्यही भएर राउन्ड अफ गर्नु। 0 राख्नुभयो भने तपाईको के हुन्छ भने रियल काउन्टिङ नम्बरमा ल्याइदिन्छ हैन। यदि 1-2टा डिजिटलाई तपाईलाई राउन्ड अफ गर्नु छ भने तपाईँ 3टा डिजिटलाई गर्नुपर्ने हुन्छ भने 3 राख्नुस् हैन, 2टा डिजिटलाई गर्नुपर्ने हुन्छ भने 2 राख्नुस्। त्यही आधारमा हामीलाई के गर्नुपर्ने हुन्छ यहाँ राउन्ड अफ गर्नु। राउन्ड अफ भनेको के हैन, एउटा जस्ट मतलब 2.88 जस्तै 0.3333 छ भने त्यसलाई राउन्ड अफ गरेर 0.3 सम्म उसले ल्याइदिन्छ। अथवा 0.899 छ भने 899 छ भने उसलाई राउन्ड अफ गरिदिनु हो भने त 0.9 आइदिन्छ। एउटा 2टा डिजिटलाई एक्चुअल एउटा हल्का राउन्ड अफ भनेको के भयो भने तपाईको नम्बरलाई एक्चुअल डिजिटमा उसले ल्याइदियो। हल्का तर भ्यालु बढ्छ राउन्ड अफमा हैन, त्यही भएर हामी राउन्ड अफ गर्छौं। र बढ्छ किन बढ्छ भने एउटा काउन्ट गर्न पनि सजिलो भयो, त्यही भएर राउन्ड अफ गर्छु। तर यो नम्बर अफ रिबारमा के गर्नुपर्ने हुन्छ भने तपाईलाई 0 नै राख्नु पर्ने हुन्छ, किनभने तपाईलाई काउन्ट जुन काउन्ट हुन्छ नि काउन्टेबल नम्बर जसलाई भन्छ नि त्योमा तपाईँ के गर्नुस् 0 राख्नुस्। तपाईहरुले त्यसैगरी अब सेम म एउटा अर्को पनि फेरि गर्न गइरहेछु तपाईको, र यो 12 लाई अलि सेन्टरमा ल्याउनुस् हैन। यो 12 लाई के गर्नु पर्यो सेन्टरमा ल्याइदिनु पर्ने। अथवा तपाईले के गर्नुस् यहाँ क्लिक गरिदिनुस् हैन, अनि यहाँ क्लिक गरिसकेपछि तपाईँ के हुन्छ सबै आफै सेन्टरमा अब आउँछ। जस्तै म अर्को फेरि एउटा अर्को कम्बाइन फुटिङ गरौँ, अनि त्यसपछि जस्तै मैले फेरि के गरेँ सेम नेमिङ लेख्नु पर्ने भएको कारणले गर्दा मैले नलेखेको, जस्ट के गरेँ मैले कपी गरिदिएँ Ctrl+C र Ctrl+V। अब हेर्नुस् फेरि अब त्यो कम्बाइन फुटिङलाई हेर्नु पर्यो जुन CF2 छ र 2500 mm इन्टु कति छ 2500। त अब हेर्नुस् प्रत्येक मतलब जुन छ फुटिङलाई एकदम राम्रोसँग ध्यानपूर्वक हेरेर अनि मात्र तपाईँ BBS गर्नु होला, किनभने कुनै ठाउँमा स्पेसिङ चेन्ज हुन्छ हैन। अनि त्यही भएर स्पेसिङ चेन्ज भयो भने नम्बर अफ बारै तपाईको चेन्ज हुन्छ। यहाँ त सेमै छ 12 mm 5 एट द सेन्टर 150 छ एलोङ वाइ एक्सिस को, र के छ तपाईको 100 mm सेन्टर टु सेन्टर। CF2 को पनि दिएको छ, यहाँ नाम पहिला पढ्नु होला, यो कुन हो फुटिङ 2 हो भने हामी कम्बाइन फुटिङ 2 मा जान्छौं। अब कम्बाइन फुटिङ 2 मा हाम्रो 12 mm को रिबार युज भएछ भने हामी 12 mm कै युज गरौँला, युज गर्नुपर्ने हुन्छ। अन्त यहाँ मैले 12 नै लेखेँ। अब नम्बर अफ सेक्सन फेरि CF2 कतिवटा छ भनेर हामीलाई फेरि काउन्ट गर्नुपर्ने हुन्छ। त्यो काउन्ट गर्न फेरि हामी कहाँ जाने भने प्लानमै जाने। फेरि जुन बिल्डिङको हाम्रो यो प्लान हो, जहाँ यो बिल्डिङको जुन हाम्रो फुटिङ हो त्यसकै प्लानमा जानुपर्ने हुन्छ। तर यहाँ अब हामी CF2 मा गइरहेछौँ भने हेर्नुस् यहाँ कतिवटा छ, त CF3 छ हैन, अरु CF1 हो, त CF2 हामीलाई कतिवटा छ एउटा छ, त हामी त्यहाँ के लेख्छौँ 1 लेख्छौँ। त नम्बर अफ सेक्सनमा हामी के लेख्नु पर्ने हुन्छ यहाँ तपाईको 1 लेख्नुस्। यहाँ के लेख्नुस् 1 लेख्नुस्, तल पनि के हुन्छ 1 नै हुन्छ। अब नम्बर अफ रिबार फाइन्ड गर्नु पर्यो भने फेरि इक्वल टु लेख्नुस् अनि ब्र्याकेट, अनि तपाईको यो y डाइरेक्सनको नम्बर अफ रिबार फाइन्ड गर्नको लागि y डाइरेक्सनको लेन्थ कति दिएको छ 5100 दिएको छ, त तपाई के गर्नुस् 5100 लेख्नुस्।
अनि माइनस फेरि के गर्नुपर्ने हुन्छ तपाईँ यहाँ फर्मुला हेर्नुहोस् एकचोटि नम्बर अफ बारको म फेरि रिपिट गरिरहेको छु नम्बर अफ बार एलोङ एक्स डाइरेक्सनमा डाइमेन्सन अफ फुटिङ एलोङ वाइ एक्सिस होइन -2 इन्टु क्लियर कभर डिभाइडेड बाई स्पेसिङ +1 हो त्यही फर्मुला फेरि जुन हामी माथि युज गरिसकेका छौँ त्यही फर्मुला युज गर्छौँ 51 से -2 इन्टु हाम्रो क्लियर कभर फुटिङको कति हो 50 हो भने हामी 50 यहाँ इन्डिकेट गर्छौँ अनि डिभाइडेड बाई स्पेसिङ कति हो सही नै हामी त्यहाँ थियो भने हामी सही नै राख्छौँ स्पेसिङ फेरि एलोङ एक्स एक्सिसमा जे दिएको छ त्यही राख्नुपर्ने हुन्छ अनि फेरि प्लस के गर्नुस् 1 गर्नुस् र के गरिदिनुस् इन्टर गरिदिनुस् अब यहाँ के आयो तपाईको यो भ्यालु 51 आयो अथवा के गर्नुस् राउन्ड अफ फर्मुला छ भने राउन्ड अफ यहाँबाट कपी गरिदिनुस् हैन कपी गरेर यहाँ लेख्न पाइयो त्योमा केही भएन अब लेन्थ पत्ता लगाउँदाखेरि फेरि इक्वल टु लेख्नुस् लेन्थ पत्ता लगाउँदाखेरि तपाईको के हुन्छ भने एलोङ एक्स एक्सिसकै डाइमेन्सन लेख्नु पर्ने हुन्छ हाम्रो एक्स एक्सिसको डाइमेन्सन कति छ त 25 से लेख्नु पर्ने हुन्छ अनि -2 अनि इन्टु क्लियर कभर हाम्रो कति हो भने फुटिङको 50 अनि लेन्थ हामीले पत्ता लगाइरहेको छौँ भने हुक पनि जोड्नु पर्ने हुन्छ 2 इन्टु कति गर्नुपर्ने हुन्छ हाम्रो सही गर्नुपर्ने हुन्छ किनभने हामी 10 सेन्टी हुक त्यहाँ प्रोभाइड गरेछौँ र कसरी प्रोभाइड गरेछ भनेर मैले हजुरहरुलाई भनिसकेको छु डिभाइडेड बाइ 1000 मैले गरे मिटरमा ल्याउनको लागि यो तपाईको के आउँछ लेन्थमा लेन्थ यसले दिन्छ अब टोटल लेन्थ भनेको के हो भने तपाईको यो टोटल लेन्थ भनेको तपाईको के हो भने यो तीनटैको मल्टिपल हो त तीनटैको मल्टिपल गरिदिनुस् त यो 1 अनि त्यसपछि इन्टु अनि यो नम्बर अफ रिबार हाम्रो जति छ नम्बर अफ रिबारको सेललाई मल्टिप्लाई गरिदिनुस् इन्टु लेन्थलाई मल्टिप्लाई गरिसकेपछि हाम्रो टोटल लेन्थ आइदियो यो टोटल लेन्थ भनेको के भन्यो भने यो टोटल लेन्थले के भन्यो भने यदि 2.6 मिटरको यदि रिबार छ भने नम्बर अफ रिबार 51 छ र एउटा सेक्सन छ भने जम्मा यति मिटर हामीलाई रिबार चाहियो अब युनिट वेट त्यसै गरी यसलाई नै म के गरिदिरहेको छु कपी कन्ट्रोल सी र यसलाई मैले के गरे कन्ट्रोल भी गरिदिए अनि यहाँ फेरि तपाई सेल कपी हुन्छ नम्बर कपी हुँदैन यहाँ त्यो कुरा एकदम बुझ्नु होला त्यसै गरी अब हामीले यहाँ फेरि चेन्ज गर्नु पर्ने इक्वल टु अब हामीलाई नम्बर निकाल्नु पर्ने एक सेकेन्ड सर हजुर सर सर यो जुन नम्बर अफ रिबारमा छ नि सर त्यसमा चाहिँ हजुरले जुन एलोङ एक्स एक्सिसमा चाहिँ वाइ एक्सिसको चाहिँ हजुरले डाइमेन्सन किन लिनुभयो सर ठिक छ सर म तपाईहरुलाई ल ठिक छ म यहाँ भनिदिन्छु हजुरहरुलाई ल यहाँ हेर्नुस् कुनै पनि एउटा फुटिङलाई म हेराउँदै छु हेर्नुस् है सर हेर्नुस् त यो एलोङ वाइ एक्सिसमा हैन यो एलोङ जुन एलोङ वाइ एक्सिस जुन रिबार गएछ हैन एलोङ जुन वाइ एक्सिस रिबार गएछ त्यो तपाई कसरी काउन्ट गर्नुहुन्छ त यही एलोङ एक्स एक्सिसकै फेसबाट काउन्ट गर्नुपर्ने हुन्छ 1 2 3 अथवा जति एउटा यहाँ हुन्छ त्यति एलोङ एक्स एक्सिसकै डाइमेन्सनको आधारमा तपाई काउन्ट गर्नुहुन्छ यहाँ कति एउटा तपाईको नम्बर अफ बार लागिरहेछ भने तपाई नम्बर अफ बार फाइन्ड गर्दाखेरि जस्तै एलोङ वाइ एक्सिसको तपाई नम्बर अफ बार काउन्ट गर्नुहुन्छ भने कसरी काउन्ट गर्नुहुन्छ त यही नै एक्स एक्सिसमा सेक्सन काटेर हेर्नु पर्ने हुन्छ जस्तै यहाँ मानौ कति एउटा छ एकछिनको लागि मानौ एकछिनको लागि यही नै 1 2 3 4 5 6 मतलब यसरी काउन्ट गर्नुहुन्छ त्यसबाट हामीलाई हेलो माइक बन्द गरिदिनु सर माइक बन्द गरिदिनु त मैले के भन्छु भने तपाई आफै एउटा कुरा के सोच्नुस् भने हैन म तपाईहरुलाई के भन्छु एउटा कुरा के भन्छु भने मानौ कुनै पनि तपाईको एउटा मानौ 4 मिटर र 5 मिटरको तपाईको के छ मानौ एउटा मेस छ हैन त तपाई 4 मिटरको जुन छ त त्यसको परपेन्डिकुलर राखेको हुन्छ के 5 मिटरको राखेको हुन्छ हैन त 5 मिटरको मतलब यो एलोङ एक्स एक्सिस मा यो त एउटाले एक्स एक्सिस मान्नुहुन्छ एउटाले वाइ एक्सिस मान्नुहुन्छ भने त यो के छ एक्स एक्सिस वाइ एक्सिस को मतलब वाइ एक्सिस एक्स एक्सिस मा के छ परपेन्डिकुलर छ त कति वटा बार लाग्छ भने एक्स एक्सिस कै आधारमा हामी काउन्ट गर्छौं त्यही भएर हामी एक्स एक्सिस को डाइमेन्सन त्यहाँ लेखो म एउटा ग्रुपमा तपाईहरुलाई यो कपीमा हल्का डिस्क्राइब गरेर पठाइदिन्छु सर ल सर त मैले त्यही ल्याएको छु अब त्यसैगरी नम्बर अफ रिबार जुन छ त नम्बर अफ रिबार फेरि के छ एलोङ वाइ एक्सिस को छ भने फेरि यही के गर्नुस् तपाई कपी गर्दिनुस् यहाँ र के गर्दिनुस् भ्यालु मात्र के गर्दिनुस् चेन्ज गर्दिनुस् ल त भ्यालु हाम्रो यहाँ कति हुन्छ 3000 त यहाँ लेख्नुस् सरी 2500 छ भने 2500 लेख्नुस् कति छ भने
नम्बर अफ रिबारमा 2500 छ, त यहाँ के लेख्नुस् 2500 लेख्नुस् र इन्टर गरिदिनुस्। मैले यहाँ कति लेखेको छु एकछिनको लागि 5100 लेखेको छु। ठिक छ। अब त्यसै गरी कटिङ लेन्थ पत्ता लगाउनु पर्यो भने के गर्ने, कन्ट्रोल सी गरिदिने, अथवा एकछिन म फेरि तपाईहरुले लिएर आउँछु। लेन्थ कसरी गर्ने भने त यही डाइरेक्सनको हाम्रो भ्यालु कति छ 5100 छ भने हामी 5100 लिन्छौँ पहिला, अनि माइनस के गर्छौँ 2 शिफ्ट इन्टु क्लियर कभर हाम्रो 50 युज हुन्छ भने हामी के गर्ने 50 हाल्ने हैन। अनि योमा हुक हुन्छ भने हामी के गर्ने हुक एड गरिदिने 2 इन्टु 100 हामी यहाँ हुक एड गरिदिने, बस सक्यो। र डिभाइडेड बाइ हामी के गर्ने 1000 गरिदिने। यो यति तपाई बुझिहाल्नु भयो। अब म यो फुटिङमा केही प्रब्लम छ भने भन्नुस् तपाईहरु। म अब एकचोटी कम्बाइन फुटिङ बीममा गइरहेको छु। कम्बाइन फुटिङ बीममा मलाई जानु पर्ने हुन्छ। अब 25 आको फुटिङ सब यस्तै हो सर हैन। हजुर सर त्यो स्पेसिङ 150 होला। सरी यहाँ 100 हुँदैन सर, यहाँ 100 कति छ 50 छ भने तपाई के गर्नुस् 150 मिसप्रिन्ट भयो हल्का, यो गर्नुस् हो। यो कुराहरुमा अलि ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब यहाँ के छ 100 छ भने 100 राखे, यहाँ 150 छ भने तपाई के गर्नुस् 150 राख्नुस्। यो बीम फुटिङमा केही छ भने तपाईहरु भन्नुस्, नत्र म कम्बाइन फुटिङ बीममा गइरहेछु सरहरु। हेर्नुस् अब कम्बाइन फुटिङ बीमको हामीलाई रिबार पत्ता लगाउनु पर्यो। त कम्बाइन फुटिङको हामी सुरु हजुर सर एउटा कुरा जसरी यो फुटिङको साइज छ नि जुन 2500 बाइ 5100 यो तपाईको हजुर सर तपाईहरु सर एकछिन पछाडी एउटा मलाई गर्न दिनुस् कम्बाइन फुटिङको, त्यसपछि अब म तपाईहरुको सबै क्वेशनको सक्दो म प्रयास गर्छु एन्सर दिनको लागि। एकछिन मलाई कम्बाइन फुटिङ हेर्न दिनु, किनभने कम से कम आज कम्बाइन फुटिङ मलाई सकाउनु पर्ने हुन्छ। हेर्नुस् कम्बाइन फुटिङ भनेको यहाँ अब कसरी हामी के गर्छौं कम्बाइन फुटिङको सुरुमा अब लंगिट्युडनल बार हेरौं। लंगिट्युडनल बार यहाँ एकदम देकै छ, जुन यहाँ हेर्नुस् यो कम्बाइन फुटिङ 2 हो। सुरुमा हामीलाई कम्बाइन फुटिङ 1 मा जानु पर्ने हुन्छ, किनभने सुरुमा हामी कम्बाइन फुटिङ 1 को क्याल्कुलेट गर्छौं। यहाँ हेर्नुस् कम्बाइन फुटिङमा के छ भने 4 वटा रिबार कहाँ छ हाम्रो माथिको छ। माथि 4 वटा 20 को दिएछ, 4 वटा कहाँ दिएछ भने तपाईको तल दिएछ हैन। त मतलब यसलाई के भयो टप बार, यसलाई यो के भयो तपाईको बटम बार। नम्बर अफ बार सेम छ हैन, लेन्थ पनि सेम हुन्छ हैन, तलको पनि लेन्थ सेम हुन्छ, माथिको पनि लेन्थ सेम हुन्छ। अब लेन्थ कहाँबाट हेर्नु पर्ने हुन्छ भने तपाईले प्लानबाट हेर्नु पर्ने हुन्छ। अब सुरुमा हामी कहाँ जाँदैछौँ एकछिनको लागि प्लानमा गइरहेछ। यहाँ हेर्नुस् फुटिङ 1 हैन, त फुटिङ 1 को लम्बाइ कति छ भने यहाँ 54 से यहाँ हेराको छ हैन, 15 दुना 300 त्यहाँ 3000 त्यहाँ सेक्सनमा हेराको थियो। यहाँ पनि हेर्नुस् लेन्थ यहाँ हेराको छ, सेक्सन कसरी काटेछ भनेर पनि बुझ्नुस् है। यो यसरी सेक्सन काटेको, जुन सेक्सन हामी हेर्दै थियौ नि यसलाई यसरी काटेर त्यो सेक्सन देखाइएको। यो डाइरेक्सनलाई एकदम जुन छ यसलाई मान्नु न, यो फुटिङलाई तपाई यो डाइरेक्सनमा भर्टिकली काट दिनुहुन्छ, अलि साइडबाट हेर्नुहुन्छ भने त्यस्तै तपाई फिगर देख्न सक्नुहुन्छ। यो कति छ हाम्रो 5400, यो कति छ तपाईको 300। त योमा पनि के हुन्छ भने उताबाट हामीलाई 5 सेन्टी कभर छोड्नु पर्ने हुन्छ, यताबाट पनि हामीले के गर्नु पर्ने हुन्छ 5 सेन्टी कभर छोड्नु पर्ने हुन्छ हैन। अब हामी 4 वटा तल 4 वटा माथि छ भने म एकैचोटी कि तपाई यहाँ हैन कम्बाइन फुटिङ बीम गर्दाखेरि कि तपाई यहाँ टप बार अथवा बटम बार गर्नुहोस् हैन, त्यो पनि ठीक हो हैन। अब सेमै बार युज भइरहेछ भने एकैचोटी इन्क्लुड गर्दा पनि भयो। त यो 20 mm को मैले यहाँ रिबार युज भएछ भने लंगिट्युडनलमा त मैले 20 लेखे हैन। अनि CF1 हामीलाई फेरि काउन्ट गर्न जानु पर्दैन, किनभने हामी यता CF1 को काम गरिसकेछौं। 3 वटा छ भने यही 3 हामी के गर्छौं यहाँ सार्छौं अथवा लेख्छौं। अब हामीले यहाँ के दिएछ नम्बर अफ रिबार हेर्नुस् है। त नम्बर अफ रिबार 4 कति भयो हाम्रो 8, त मैले ठ्याक्कै यहाँ के लेख्दिए 8। अब लेन्थमा हेर्नुस् लेन्थ कसरी निकाल्ने हैन। त लेन्थ कसरी निकाल्ने भने तपाई फेरि इक्वल टु दिनुस् हैन। हाम्रो भ्यालु कति छ यहाँ फुटिङ 1 को एलोङ y डाइरेक्सनमा गएछ हाम्रो यो एलोङ 5400 को एलोङ अथवा भनौं प्यारलल टु 5400 मा यो लंगिट्युडनल बार गएछ। त हामी के लिन्छौं 5400 लिन्छौं, 5400 माइनस 2 इन्टु फेरि के गर्छौं क्लियर कभर जोड्नु पर्ने हुन्छ हामीलाई। त क्लियर कभर तपाई यहाँ जोड्नुस् कति घटाउनु पर्ने हुन्छ। क्लियर कभर यहाँ के गर्नुस् तपाई क्लियर कभर घटाउनुस्, अनि प्लस हैन, अनि प्लस गर्नुपर्ने हुन्छ तपाईको हुक लेन्थ। यहाँ हेर्नुस् है एकचोटी हुक लेन्थ जोड्नको लागि पहिला एकचोटी सेक्सनमा जाउँ हामी कि यो बीमको साइज त हेर्नु पर्यो सुरुमा कति हुन्छ। यहाँ सुरुमा यो बीमको साइज
यहाँ हेर्नु पर्यो कति हुन्छ यो फुटिङ हो हैन त 5 सेन्टी हामीलाई कभर हुन्छ हैन त यसको साइज कति हुन्छ पहिला त्यो चेक गर्नको लागि हामीलाई यो जुन छ यो लङ्गिट्युडनल बार जुन छ यो लङ्गिट्युडनल बार तपाईले के गरेको हुन्छ भने यल बनाएर डाउनवार्ड अपवार्डको के हुन्छ जस्तै यल्ली हामीले हाल्दै थियौ नि त्यसरी नै यल्ली तलतिर माथिको तलतिर जुन हुन्थ्यो नि त्यसरी नै यसको पनि के हुन्छ तपाईको तलतिर यल बनाएर इन्ड पोर्सनमा हालेको हुन्छ र यो बटम बारलाई पनि के हुन्छ भने तपाईको अपवार्डतिर यल हुक जस्तो बनाएर हालेको हुन्छ त यो कति हाल्ने यल कति हाल्ने भनेर पनि पहिला बुझ्नु पर्यो हैन त यल कति हाल्ने भनेर हेर्नुस् है यहाँ के दिएछ भने यल कति हाल्ने हैन 2 4 2 6 से यहाँ के दिएछ 800 दिएछ हैन त 800 मा हैन 800 मा 5 सेन्टी माथि नै क्यान्सल भइहाल्यो त 800 मा तपाईलाई माइनस के गर्दिनुस् भने तपाईको 5 सेन्टी भनेको 50 माथि नै क्यान्सल भयो यो कभर जुन हेराको छ हैन त्यसपछि यो 8 mm यो कतिको मतलब स्टिरअप लगाएको छ यहाँ हेर्नुस् है यो स्टिरअप कतिको लगाएको छ यहाँ भने 10 mm को लगाएको छ स्टिरअप हैन त यो 10 mm जुन छ यो लङ्गिट्युडनल बारको त माथि हुन्छ त त्यसलाई पनि तपाई के गर्दिनुस् माइनस गर्दिनुस् 10 mm सरी 10 mm को रिबार छ भने तपाई के गर्नुस् 10 mm को रिबार छ भने तपाई 10 mm के गर्नुस् घटाइदिनुस् अब हेर्नुस् अब यो जुन छ हाम्रो 4 2 800 जुन छ 4 2 600 2 800 जुन छ त्योबाट यो कभर पनि घटाउनु पर्ने हुन्छ यहाँ किनभने यहाँ पीसीसी लेभल देखि हाइट हो यो हैन त कभर कति घट्छ भने तपाईको -50 सेन्टी तलबाट पनि कभर तपाईको क्यान्सल भयो हैन अब हेर्नुस् यो कम्बाइन फुटिङ जुन छ कम्बाइन फुटिङमा यो बीम कति बेला प्लेस हुन्छ जाली राखिसकेपछि यो जुन हामी यो जुन छ नि हाम्रो मेस राखिसकेपछि यसको काम हुन्छ त मेसको पनि त दुईटा रिबार हुन्छ नि एउटा तलको एउटा माथिको त यसको 12 mm को रिबार हो हैन त 12 mm को दुईटा रिबार छ भने फेरि के गर्दिनुस् माइनस 12 दुना तपाई के गर्दिनुस् 24 12 दुना के गर्दिनुस् तपाई 24 त कति आयो तपाईको भ्यालु आउँछ 666 भनेको 66 पॉइन्ट कति आउँछ तपाईको 66 पॉइन्ट तपाईको कति आउँछ 6 आउँछ हैन त जनरली अब के गर्छौं मलाई 66 मागिरहेछ भने हामी 66 प्रोवाइड गर्दियौ यल हैन त्यसैगरी माथिबाट पनि हाम्रो 66 दिन पर्यो तलबाट पनि हामी के गर्नु पर्यो 66 दिन पर्यो त मैले के गरिरहेछु भने यहाँ हुक कति जोड दिइरहेछु भने 2 अनि इन्टु अनि 666 आयो भने हामी त्यही भ्यालु के गर्यो एड गरेर अनि डिवाइडेड बाइ 1000 गर्दियौ एक सेकेन्ड सर डिवाइडेड बाइ 1000 गरिसकेपछि हाम्रो के आउँछ अब योमा तपाई के गर्नुहुन्छ सर एकचोटी रिपिट गर्दैन ल सर एकचोटी म फेरि रिपिट गरिरहेको छु है जस्तै यो जुन हुन्छ नि बीमको इन्ड पोर्सन हेर्नु भयो होला हैन बीमको इन्ड पोर्सनमा के हुन्छ भने हैन बीमको इन्ड पोर्सनमा के हुन्छ भने जब बीम इन्ड हुन्छ नि कुनै पनि बीम त एकदम के गर्छ टप बारलाई डाउनवार्डतिर हाल्छ हैन अनि बटम बारलाई के गर्छ अपवार्डतिर हाल्छ यल जस्तो हाल्छ हैन त्यो यलको त भ्यालु त निकाल्नु पर्यो हामीलाई हैन यलको भ्यालु कसरी निकाल्ने भने यो डिस्टेन्स देखि लिएर यो डिस्टेन्स सम्म हामीलाई के गर्नु पर्छ यल हाल्नु पर्ने हुन्छ त त्यही डिस्टेन्स मैले निकालेको त यहाँ कति छ हेर्नुस् त 2 2 4 सरी 2 2 4 अनि 4 कतिको 800 त 800 बाट यो कभर मैले के गरे माथिको कभर घटाइदिए अनि रिबार पनि यहाँ छ नि 10 mm को त स्टिरअप हुन्छ नि त्यसको मुनि हुन्छ नि लङ्गिट्युडनल बार त त्यो म 10 mm पनि के गरे घटाइदिए हैन 10 mm घटाइसकेपछि अब यहाँदेखि लिएर डिस्टेन्स जुन छ यहाँदेखि लिएर हामीले यहाँसम्म यल हाल्नु पर्ने हुन्छ 800 बाट यो तलको कभर पनि घटाउनु पर्ने हुन्छ अनि जालीको पनि दुईटा रिबार हुन्छ त दुईटा रिबारको डाया कति छ त 12 mm को रिबार युज भएछ भने त 12 दुना कति भयो 24 त मैले के गरे त्यति घटाइदिए त कम से कम बीमलाई जब इन्ड पोर्सनमा हामी इन्क्लोज गर्छौं नि त मतलब कम से कम टप बारसम्म बटमको टपसम्म जानु पर्यो टपको कहाँ आउनु पर्यो बटम बारसम्म कम से कम हामीलाई हाल्नु पर्ने हुन्छ त मैले त्यही डिस्टेन्स के गरे मैले त्यहाँ राखे 666 आयो तर यो 20 mm को रिबार हो हैन यहाँ 90 डिग्री बेन्ड भएको कारणले गर्दा 20 मा इलोंगेट के हुन्छ तपाईको बडी हुन्छ है किनभने 20 mm हाम्रो के हुन्छ 90 डिग्रीमा 2D हुन्छ हैन त एक ठाउँमै मानौ एक ठाउँबाटै 4 सेन्टी जे भयो 4 सेन्टी मतलब के भइरहेछ तपाईको इलोंगेट भइरहेछ हैन धेरै तपाई mm को डाया हो भने धेरै इलोंगेट हुन्छ त त्यो पनि तपाई के गर्न सक्नुहुन्छ तपाई घटाउन सक्नुहुन्छ त मैले के रे 2 इन्टु हैन डाया भनेको हाम्रो 20 हो त तपाई यो पनि घटाउन सक्नुहुन्छ 20
अनि तपाईँ के गर्नुहोस् प्लसको साइन दिनुहोस्, यो मल्टिप्लाईको साइन के गरिदिनुहोस् हटाइदिनुहोस् अनि डिभाइडेड बाई 1000 गरिदिनु। त 5.92 आयो भ्यालु हाम्रो। यति भ्यालु हाम्रो के भइरहेछ यहाँ रिबार यति लेन्थको रिबार युज भइरहेछ। 5200 माइनस क्लियर कभर हैन, अनि त्यसपछि 50 यो के गरेछ एकछिन यो प्लस हट्छ तपाईको यो 5.926 जुन भ्यालु आयो त्यो भनेको हाम्रो के आयो टोटल लेन्थको हाम्रो के आयो तपाईको यहाँ भ्यालु आयो। तर एउटा कुरा है दुवै साइड यल गर्नुपर्ने हुन्छ भने यहाँ 2 मल्टिप्लाई गर्नुस् अनि सरी यो भ्यालु आउँछ तपाईको। यहाँ फेरि एकचोटी म बुझाउँछु 5400 हाम्रो के भयो लेन्थ भयो माइनस क्लियर कभर घट्यो हैन, अनि 2 इन्टु कति छ हाम्रो तपाईको डिडक्सन हुनुपर्ने हो, डिडक्सन 2D हुन्छ। तर एक साइडको लागि के हुन्छ तपाईको 2D हुन्छ हैन, 2D हुन्छ भने यहाँ तपाईको 2 इन्टु 2 एउटा दुई साइडै डिडक्सन हुन्छ किनभने बीमको दुवै साइडमा के हुन्छ तपाईको डिडक्सन हुन्छ। त 2 इन्टु के गरिदिनुस् तपाई यहाँ 2 लेख्नु होला। यो भनेको 2 भनेको दुवै साइड यल, 2D भनेको हाम्रो डिडक्सन पार्ट प्लस 2 इन्टु हुक लेन्थको भ्यालु कति आयो 666 आयो। त 666 हालेर तपाई डिभाइडेड बाइ 1000 गरिदिनु भयो भने तपाईको यो भ्यालु आइदिन्छ। अब टोटल लेन्थमा केही गर्नु पर्दैन, यही कन्सेप्ट हो। कन्ट्रोल सी यहाँ गरिदिनुस् र कन्ट्रोल भी गरिदिनुस्। यो कन्ट्रोल सी र कन्ट्रोल भी ले के रिप्रेजेन्ट गर्यो यो तीनटालाई के गरेछ मल्टिप्लाई गरेछ, त्यति मात्र यहाँ आइरहेको छ। अब हेर्नुस् तपाई यो यसलाई कन्ट्रोल सी र यसलाई कन्ट्रोल भी गर्नुहुन्छ भने तपाईले के रह्यो यो 20 mm d इन्टु d हेराछ हेर्नुस् है, राउन्ड अफ गरेर d इन्टु d 162 यो राउन्ड अफ गरेछ 2 डिजिट भयो। अब फेरि क्वान्टिटीलाई कि यो दुईटाले मल्टिप्लाई गर्न सक्नुहुन्छ हैन, कि यो दुईटालाई तपाई के गर्नुस् मल्टिप्लाई गरिदिनुस् हैन, कि माथिबाट कपी पेस्ट गरिदिनुस्। यो के भयो भने CF1 को हाम्रो के आयो भने तपाईको भ्यालु कति आयो भने योमा कति केजी रिबार लाग्यो भनेर यहाँ तपाई हेर्न सक्नुहुन्छ कि यहाँ 388 केजी रिबार कम्बाइन फुटिङमा 20 mm को रिबार लाग्यो, जबकि 3 वटा सेक्सन छ। त ल आजको लागि सर कम्बाइन फुटिङ एउटा मैले हेराइदिए यहाँ हैन, अरु पनि जस्तै अब के छ यहाँ 5400 छ हैन, त 5400 छ भने यहाँ फेरि 20 को छ त 20 हाल्नुस्। एक सेकेन्ड हजुर सर। सर यो 2D जुन घटाउनु भने सर 2D जुन घटाउनु भने दुवैतिरको लागि 2 इन्टु 2 गर्नु हो न, त्यो त एउटा टप बारको मात्र भयो, बटमको पनि छुट चाहियो नि छुट्टै। सर हो सरी हो सर। त यहाँ तपाईले के गर्नुपर्छ एउटा 2 अरु तपाईको के गर्नुपर्ने हुन्छ भने एउटा 2 अरु मल्टिप्लाई तपाई गर्न सक्नुहुन्छ, त्योमा केही छैन। लेन्थ रिमार्क्समा लेख्दिनु सर बुझिनी गरेर। ए ल सर म रिमार्कमा लेखिदिन्छु सर। यो भनेको दुईटैको भयो तपाईको। ए सर तपाईले मलाई के क्वेशन गर्नु भयो सर एक सेकेन्ड फेरि भन्नुस् त सर। हेलो सर सर यो जुन हामीले 2D जुन घटाएन दुवैतिरको लागि 2 इन्टु 2 गरेर एउटा टप बार त्यो त टप बारको हो सर हो। अनि बटम बार हेर्नु है सर मैले के गरेछु यो एउटा रिबारको मात्र निकालेछु है सर, एउटा रिबारको मात्र मैले यो निकालेछु 5400 माइनस 2 इन्टु 50 माइनस अब दुवै साइड छ हाम्रो डिडक्सन भइरहेछ भने त दुवै साइडको 2 इन्टु 2D लेखे हैन प्लस 2 इन्टु हुक लेन्थ लेखे हैन, यो एउटा रिबारको हो सर। मैले यहाँ तपाईले के गरेछु भने नम्बर अफ रिबारमा 8 वटाको दिइसकेछु, यो जुन लेन्थ मल्टिप्लाई हुन्छ 8 वटैमै मल्टिप्लाई हुन्छ। त 8 वटैमै मल्टिप्लाई भइसकेपछि तपाईको त्यो के हुन्छ भने 8 वटैमा डिडक्सन गरिहाल्छ। त्यो एउटाको निस्किसकेपछि त्यो जस्तो जति साइज एउटाको हुन्छ त्यतिकै साइज के हुन्छ तपाईको सबैको हुन्छ। त्यही म एउटाको मात्र निकालेछु। 8 वटा रिबार छ नि, 4 वटा तल 4 वटा माथि। त कि तपाई यहाँ फेरि यहाँ के गर्न सक्नुहुन्छ भने यसरी नलेखेर तपाई के लेख्न सक्नुहुन्छ भने कम्बाइन फुटिङ टप बार बेग्लै गर्नुस्, त्यहाँ 4 वटा भ्यालु लेख्नुस्, बटम बार गर्नुस्, फेरि 4 वटा भ्यालु। यो भनेको युनिट रिबारको तपाईको लेन्थ हो। एउटा रिबारको के हो यो लेन्थ। एउटा रिबारमा मैले घटाइसकेपछि 8 वटासँग मल्टिप्लाई गरिदिए भने त 8 वटामा घट्यो, एउटाको यति लेन्थ भयो भने हैन, त 8 वटाको 8 सँग मल्टिप्लाई गरिदियो भने तपाईको 8 वटैको निस्क्यो। बुझ्नु भयो नि सर? हेलो यो कम्बाइन फुटिङ सम्म कसै कुनै सरहरुलाई केही समस्या छ भने भन्नु सर। सर समस्या छ सर, कन्फ्युजन भइराछ सर। सर भन्नु। समस्या छ सर। ल सर म आजको त्यसो भए यो कम्बाइन
कम्बाइन फुटिङको म एउटा ल आजको लागि यतिकै क्लास गरौँ हैन। केही क्वेशनहरु छ भने तपाईहरु के गर्नु भने अब कम्बाइन फुटिङ डिडक्सन गर्नु भयो नि। हेलो डिडक्सन गर्नु भयो नि सर। यो क्लियर सर राहुल सर हजुर सर राहुल सर हजुर हजुर एकछिन सर एकछिन प्लिज एकछिन हेलो हजुर हजुर सर आजको लागि यति मात्र हो? सर आजको लागि यतिकै गरौँ सर। भोलि एउटा कम्बाइन फुटिङ गर्ने अनि सिधै अब प्लेन फुटिङ बिममा गइहाल्ने सर। कम्बाइन फुटिङ अब सिमिलरै छ। अब यहाँ पनि सेमै छ। अब 5100 मात्र यहाँ चेन्ज गर्ने हुन्छ। म यो रेकर्डिङलाई अफ गरे अब क्वेशन एन्सर सुरु गर्नुस् है सरहरु। ल र प्लिज जय सर हाम्रो यो आजको एटेन्डेन्सको लिंक पनि शेयर गरिदिनु होला र एटेन्डेन्स कृपया आजै भर्नु होला सकभर। धन्यवाद। एक्सक्युज मी सर। हजुर हुक लेन्थ निकाल्नु भएको छ नि 666 mm त्यो चाहिँ एकचोटी फेरि रिपिटली भनिदिनु न सर, अरु त बुझियो। ल हजुर सर मलाई त्यही प्रब्लम हो। ल सर एकचोटी हेर्नु।